प्याज को लोग मथन दीने स्वार्थ बोकी मन लीने प्याज को लोग मथन दीने स्वार्थ बोकी मन लीने धन रमल ले न संभलता सारे दुख पाईने थोरी थोरी व्यक्ति को थोरी थोरी कथा के दिन के रात पढ़ने प्याज को पता यता आफ्नो घरमा गन गन दुश्मनलाई मनोरञ्जन कसलाई भनौ कसलाई सुन दुःखको यो कथन मिटर ब्याज मिटर ब्याज मिटर ब्याज मिटर ब्याज मिटर ब्याज मिटर ब्याज समस्याको जाजल केही पलमै टारिने केही दिनको अप्ठ्यारो दुई दिनलाई सजिलो नि जसलाई पनि खुसी पार्न पैसाकै कुरो विश्वासमा पिटो हाल्दा पारिदियो फितो चिया अड्डामा करोडको हुन्छ कुरा कानी पैसा तिर्ने बेलामा पाई खान जाने यो त 100% सही मिटर ब्याज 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 जो घुम्छ फन फनी यसले बनाउँछ रन थनी। मलाई पैसा दिनु पर्यो भनेर मसित पैसा लिएर गयो आज छ महिना भइसक्यो न ब्याज दिन्छ न साउ दिन्छ न फोन गर्दा उठाउँछ के चाहिँ गर्ने होला भगवान कुन महिनामा दिन्छु कुन वर्ष दिन्छु कुन कुन टाइममा दिन्छु भनेर चाहिँ समय टोकेसकि छैन अहिले म हेर तेरो कुचुक हानेर थुचुक्क बसाछु अनि खाउँछु प्याज स्याज नपाएको बेला काँचो प्याज खाएको जस्तो पेट भात भाती पोलाए बेला नाना भाती कुरा नगर कहाँ मैले लगाउने नानाको कुरा गरेको हो त मैले नाना किन्ने ब्याजको कुरा पो गरेको त ए बुढा त्यो ब्याजको पैसा आयो भने मलाई नाना किन्देऊ ल होइन ए मेरो घरको हुन्नरी बतास तैँले मसित न्यु खोजेकै होस् के रे कसलाई हुन्डेरी बतास भनेको धेरै न्यु नखोज है फेरि भन्दैछ जब तैँले त्यो चोसो परेको थुतुनो चलाउँछेस् नि मसँग चारैतिर हुन्डरी बतास लागेर तस नस बनाए झैँ यो मेरो मन पनि त्यस्तै हुन्छ अनि तँलाई हुन्डरी बतास नभने कसलाई भन्ने बात गर्ता हे हेर है ब्याजे हो कि प्याजे बुढो अर्कोलाई जे पातै भन्ने होइन नि फेरि के फेरि अझै फेरि भन्छेस् हँ के फेरि के फेरि हुनु नि बाई वान गेट वान फ्री भने झैँ तिमीलाई पनि छोडेर चाहिँ हिँड्नु पर्ला नि फेरि होइन यो बाई वान गेट वान फ्री भने के रहेछ बाई वान गेट वान फ्री कुरो त अलिक गहिरै भयो बाई वान गेट वान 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 हे थेरिका म यो नचाहिँदो कुरामा पनि के सोच बनाएर यो टाउको दुखाइरा यहाँ प्याजको हिसाब किताब गरेर पैसा माग्नु छ फोन गर्नु छ आफू भने बाई वान बाई वान बाई वान
get one. Buy one, get one. Buy one, get one. Buy one, get one. Buy one, get one. Buy one. Why not? As a Biani Baliki boy, sir. खाली buy one get one फिरी बनुन जाता कोते ये उटा जगह किंदा और को जगह फिरी मत पाऊनु बाए ना आई ना अम्मा बाप को दिमाग को तार खुशकी की क्या हो खाली buy one get one फिरी मात्री बनुन जाता छोड़ दे तेरा बाप को दिमाग खुशकी को सा गौर साल लाखो चोप लिया ना चिपट का चप्पा उन्हों पर सा बुझी बाप No, Gara, Kiri Amala Sunna, Molaki Batsman. Sachi Puri, you buy one, get one, please, on your thing. You wonder? Buy one, get one free. Rabuza, what do you know? I don't want a jip with me. Keep on getting ready. Joyless, I don't know the same Kurama. You are the little bosom on the mountain. Ba. मला कॉलेज जाने दिला बस इतने पैसे दें ना। ऑइले छोरी, आज तेरो कॉलेज में सुंदरी प्रतियोगिता छकी क्या हो? किना रे बा? किना उन्होंने तोइले लगाए को यो कोपड़ा देखी रहा कि फैशन छो छा कॉलेज में, हाँ? आमा, ए ब्याजी बुडो, कॉलेज जाना लाए कि छोरी लाए, पैसा दीने कि ऑइले वाने, � ला तेरी क्या जम्मा चारों टा चला किंता तो लाई ये उटा मत लाई ला क्या करती कुने बिला आप लोग बस खुशते ही था आपको नागिन को पढ़ते ही पड़े अली किसान छोगरे नहीं था केरी आपने ही छोरी नंगे नहीं रे को पनी वो आप हेल्प पनी पड़ते चाहिए ठीक हो गया ये ये पुल सुन रहा हो यो buy one get one free बने को क्यों हो यो सोचता सोचता मेरे टाऊ को फुटना लाइस है क्यों क्यों उन्होंने वो अपनी छोरी ले रहा पूरी लगान जो बने को Hello, Dale bhai. Namaskar. Oh, Vyas Prasad bhai. Namaste. Ani, ke kati kaam le phone garnu bhayeko ho? Kati kaam le phone garnu ni? Tyo mane cha ni mane. Tyasle mero paisa liyera gayeko. Paisa saisa kehi pani didaina. Aba phone gardakheri phone pani uthaudaina. Timi yaha khuruka aau. तिमीर म मिलेर त्यसको घरमा गएर समात्नु पर्यो त्यसलाई अनि पैसा उठाउनु पर्यो ए हुन्छ हुन्छ दाइ हुन्छ तपाई आउँदै गर्नुस् यहाँ बाटोमा भेटौला अनि सँगै त्यो मनेको घरमा जाउँला नि त ल ल ल त्यहाँ आउँदै गर म पनि आए है त ए हुन्छ हुन्छ दाइ हुन्छ के गर्नु हातले त्यो खुट्टालाई सास्ति माया, उन क्ये गोरी इसको भीतर तीमी, मानसा को ये जी ऑर्गेनिक मॉल बाहर फुट की बेला भाई सो छिड़ू गोरो ना। कती खोरा को बोला, ये जो खाने बेला मच्छी गंदम त्यो बासी मासूर का बाद दोगे को था आने खरीदे हमारा ये स्तो मुदाई ना था? तेरे का खोई चोला, मानसा ने खोपी ना सोंग भाई सो खते खोपी ना सकने बारा था आने पे समाधि समाधि भीतर छिनो पड़ेगो साथा जानी तिमी आज किन दिलागो किन हुनुनी बाले पैसा दिन कस्तो ल्याङ्ल्याङ गरेर म चाहिँ तिमी आउँदैन भनेर यहाँ टेन्सनमा बसिरा भनेपछि आज म एक दिन ढिला आउँदा मेरो राजा साहेबलाई त्यस्तो टेन्सन भयो है अनि हुँदैन त आफू भने ऊ आउला र के कुरा गरौला भनेर बसिराथे केटाले त गुम्बै पो अंगाल हाल्यो हैन यो भन्दा नि खतरा सिन आउँछ कि के हो यार होइन हो
यो दलिली कति बेर लाग्यो अब आफूलाई भने हतार भइसक्यो कुनै गर्नु तिम्रो दले दाई किन हुनु नि बिना टिकटको फिल्म हेरिरहने एकछिन है नानी एकछिन तिम्रो बाको फोन आयो बाको फोन रे त्यो पनि तिम्रै बाको गरौँ है ब्याजे दाई म आउँदैछु ब्याजे दाई म यहाँ तिमी मेरो म तिम्रो भन्ने फिल्मको सुटिङ हेरिरह त्यही भएर अलिकति ढिला भयो के ब्याजे दाई ए हो र अनि सुन त त्यो हिरो हिरोइन चाहिँ को रहेछ त्यहाँ हिरो चाहिँ नयाँ रहेछ चिनेन हिरोनी चाहिँ हाम्रै हँसेली के रे हाम्रै हँसेली हिरोइन रे के भन्छ यो बच्चा बिहान त बा कलेज जानु पर्यो पैसा चाहियो भन्दै थिए पैसा दिए थिएँ कलेज जान्छु भनेर के होइन हो दाई होइन हिरोइन चाहिँ हाम्रै हँसेली जस्तै छ भने ए हो र अब के थाहा नि अब भोलिका दिनमा मेरी छोरी पनि हिरोइन हुन्छ कि राम्रै छ क्या अरे हुन्छन् दाई हुन्छन् हिरो पनि भेटिसक्यो होइन के भन्छ यो केही होइन दाई केही होइन म आइहालेँ भने दाई ल ल छिटो आइजे यहाँ मलाई कुर्दा कुर्दा विरक्त लगाइसक्यो चाँडो ल दाई ल म आइहालेँ ल हँसेली म जाउँ त फेरि उता तिम्रो बाले कुरिरह होला अब त्यहाँ गएपछि फेरि तिम्रो बाले यो सुटिङको बारेमा सोध्ने होला दले दाई बालाई यो कुरा नभनिदिनु न है त्यसो भए एकछिन यताउता हँसेली हेर न हँसेली मलाई साह्रै पैसाको खाँचो परिरहेछ फेरि तिमीसँग छैन होला के गरौँ हँसेली पैसा हेर नत्र म भन्ने थिएन मलाई साह्रै अलिअलि पैसाको गाह्रो परिरहेछ अब तिमीसँग छैन होला दले दाई अहिले यति छ यो राख्नुहोस् यो कुरा बालाई नभनिदिनु है ए भइहाल्छ नि अब गाह्रो साह्रो अप्ठ्यारो यसैले टारौँला बालाई चाहिँ म भन्दिनँ है हँसेली ल अहिलेलाई चाहिँ म जान्छु तिम्रो बा त्यहाँ पर्खिँदै होला ल गएँ है हँसेली यो मान्छे को हाम्रो गाउँको दले दाई हो कि त्यो मान्छेलाई किन हामी पैसा दिनु पऱ्यो अब किन दिनु नि हाम्रो यो कुरा गएर बाला भनिदिएपछि हे तेरिका तिमीले मलाई मैले तिमीलाई माया गर्छु भने तिम्रो बाबुले एक दिन त थाहा पाइहाल्छ नि बरु त्यो पैसा त्यसलाई दिनुभन्दा मेरो भटबटेमा स्वयं पेट्रोल हाले भयो फनन्न घुम्न जान पाइँदैन थियो तिमी पनि जति बेला पैसा पैसाको मात्रै पछि लाग्छौ कि पेट्रोल हाल्न पाइन्थ्यो त नि के खान रिसाएर अब बस नि त अब टेन्सन भयो कि होइन कति बेर लगाएको हो तैँले आज के गर्नु त दाइ सुटिङै त्यस्तै थियो छोड्नै मन नलाग्ने भने हो र त्यसो भए भरे फर्किँदा सँगै जान्छु नि त म पनि सुटिङ हेर्दा हुन्न हुँदैन हुँदैन दाइ तिनीहरू त गइसकिनु होला तेरि के भन्छ यो हो भने दाइ त्यो हिरोइनले भने यहाँ त अलिकति मात्र गर्ने रे त्यसपछि खोइ कहाँ पो जाने भने होइन के भन्छ यो हिरोइनले भनेको रे तैँले हिरोइनसँग पनि कुरा गर्ने भ्याएको अनि के त दाई ल ठिक छ तेरो यो अनुहार खासै नपरे पनि कुरा गर्न चाहिँ सिपालु छ आखिर नामै दले पर्यो ए दाई दले नभन्नु न दलबहादुर भन्नुहोस् न दाई साँच्चै दाई त्यो मनेलाई तपाईँले के को लागि पैसा दिनुभएको है के शुभ कार्य गर्नु पर्यो दाई घरमा मलाई अलिकति पैसा चाहियो
म ब्याज पनि समयमै टक्राउँछु, साउ पनि टक्राउँछु भनेर पैसा पुस्काएको, अब आफूले पनि ब्याजको लोभले पैसा दियो, अहिले खोज्न गयो मान्छे भेट्दै भेट्दिन, जहिले पनि भाग्या भागै छ। त्यही त दाई, अहिले भलाइको जमाना त छैन भने जाउँ दाई। ल जाउँ। लौ नानी, ए बाबा, आज त मेरो बुढोको बासै त्यही टोयलेटमा हुने भयो कि क्या हो। ए मने बाहिर निक्लि त, फेरि आएथ्यो यो प्याजी। कोही फेरि होइन, यो सुन्दरी चाहिँ को रहेछ? त्यही त भने मेरो नयनी आँखा, सुन्तला रूपी ओठ, को रहेछ? खोइ सोधौँ त? सुन्न सोध। यो मनेको घर होइन र? मने को मने? अह होइन होइन रे, अनि कसको त यो घर? मनको। मनको? अनि नानी मनको बहिनी? मनेको बहिनी होइन। अनि को त? म? चुप लाग्। दले यति राम्री नानी मनेको अर्थात् मनबहादुरको जो भए पनि जे भए पनि हामीलाई के को मतलब? बरु नानीको बिहा चाहिँ भएको छ कि छैन? मेरो बिहे? यदि बिहा भएको छैन भने नानीलाई बिहा गर्नको लागि 101 केटाहरू म तयार गर्छु। होइन, यो दुईटा ढेउकाहरूले मेरो बुढीलाई नै आँखा लाउन थाले कि क्या हो? यसरी बसेर भएन, बाहिरै जानु पर्यो। तिमीलाई विश्वास लाग्दैन भने मलाई हेर्दा पनि हुन्छ, यता चाहिँ होइन नि फेरि। कसैले हेर्नु परेको छैन, जति हेर्नु उसले मलाई सिधै पाओसम्म हेरिसके त कुरो बुझ्नु भयो? हेरिसक्यौ रे? ओ ऊ माया मनको जैनी माया, कुरो बुझे? मनको माया रे। होइन है ब्याजी दाई, यो मनले शुभ कार्यको लागि भनेर पैसा तपाईँसँग लिएको, यही मायालाई ल्याउनलाई हो कि क्या हो? त्यही त भने होइन है मने, तँलाई अलिकति पनि लाज शरम घिन केही छैन? मसित पैसा लिँदा के भनेर लिएको थिएस? के भनेर ल्याए थिएँ? भोलि नै दिन्छु ब्याज दाए, ब्याज सही दिन्छु भनेर लिएर गएको, आज कति दिन भयो? कति महिना भयो? कति महिना भयो? मेरो यो ब्याज र साउ हिसाब गरेर तुरुन्त दे त। ए हेर, त्यो घोग्रो फुलाएर होइन मुख चम्काएर नबोल्नुहोस्। तपाईँको पैसा भोलि नै तिर्न सक्ने भए मैले मिटर ब्याजमा पैसा लिन्थेँ, ठिकै छ होइन, तपाईँको पैसा म तिर्छु, तर त्यो पनि साउ मात्रै। त्यो ब्याज मिटर ब्याज भन्ने कुरो सम्झिने हो? अब मिटर ब्याज फित्तो लिन मन लाग्यो भने टेलरतिर जाने कुरो बुझ्नु। मिटर ब्याज फित्तो टेलरतिर जाने रे, यसको मतलब त डाकाले मलाई चाहिँ त्यो मेरो ब्याज दिँदैन छ नि त, मिटर ब्याजको ब्याज है तेरीमा टोक्ने तँलाई म सबैले मायाले डलु भन्छ इन्ट्रोडक्सनै हुन पाएको छैन, क्लाइमेक्स सुरु भइहाल्यो, ठिकै छ पछि इन्ट्रोडक्सन गरौँला, अहिले चाहिँ म गएँ कि क्या हो यिनीहरूले लुडा होइन। सधैँ मैले त्यो किचकिचे बाउसँग कसले जान्छु भनेर मागेर लिएको पैसाले तिम्रो त्यो स्कुटरमा कति पेट्रोल हाल्नु मैले? ए तेरिका माया, स्कुटरमा लगानी मैले गरिहालेँ, त्यो जाएको पेट्रोलमा त तिमी लगानी गर न के माया।
अनि के त लाई म पछि हेरौँला अहिलेलाई म यसलाई अनि के छ हाल खबर एकदम ठिक छ ए ठुली कान्छी एक कप चिया ल्याउनुहोस् त बाहिर ओ मन्दाई घरको बुढीले दिएको चिया नखाइकन होटेलमा पकाउनु आउनु भएछ होइन अब कहिले खाएँ कि यस्तो जिब्रोको स्वाद फेरु भनेर बाहिरको चिया चाहन आएको अनि घरको चिया बाक्लो चिया खाइरहेको मान्छे यहाँको चिया त पाक्लो लाग्ला नि त होइन अब कहिले काहीँ यसो बाहिरको पातलो चिया पनि चाहने गर्नु पर्ने रहेछ कि त्यो त हो नि त अनि घरको उसलाई ठिक छ अब ठिकै छ अब राम्रो लाउन दिएकै छ होइन अब मिठो खान दिएकै छ अब यसो बाहिर बजारतिर जान भनेर यसो पकेट खर्च 10-20 हजार दिएकै छ अब मैलाई त्यहाँभन्दा के चाहियो र होइन हो त नि भने त्योभन्दा बढी के चाहियो र होइन र साँच्चै भने अघि तिम्रो त्यो ब्याजेको चिरपटले तिम्रो शरीरमा स्पर्श गर्न पायो कि पाएन नकर हो दले दाइ तिमी पनि हे मने मलाई दले नभन् के मलाई मायाले दलु भन्छ के मने होइन के भन्छ नि यिनी मेरो मायाले तिमीलाई दलु भन्छन् रे हे तेरी मने मायाले भने होइन के सबैले माया गरेर मलाई दलु भन्छन् के ए त्यसो पो भने चिया खान्छौ त हुन त मायाले घरमै बनाएको बाक्लो दुधको चिया खान पाए हुन्थ्यो त्यो पनि खाउला नि कुनै दिन अब हुन्छ त भन्नु परिहाल्यो नि होइन र मने तँलाई फटा अर्काको पैसा खाएर भाग्ने यहाँ आएर ठुलो ठुलो कुरा गर्ने मैले जानेको छु ए दले तैँले मलाई किन फोन गरे हो अब त्यो ब्याजीको पैसा त सके बेला तिर्ने हो त्यो पनि साउ मात्रै अब मिटर त नाप्ने हो बस्ने हो कि कसो दले त्यसले मलाई चिनेकै छैन म पनि मन बहादुर हो ल त मै मेरो सानो काम छ तर त्यो पनि महत्त्वपूर्ण छ अहिले चाहिँ म गएँ ल ल 20 तारिक जानु ल साँच्चै मने तिमी चाहिँ कतिखेर फर्किने हो र चाहिँ 1 घन्टा जतिमा फर्किन्छु तर किन नि नत्र भने परसम्म सँगै जाउँ कि भनेर नि होइन होइन म एकछिन बस्छु तिमी जाउ ल त त्यसो भए म गएँ ए ल राम्रोसँग जान लखाड्दै लगे खोइ अहिलेसम्म घर पनि फर्किया छैन बुढो पनि त्यही चिरपट भेट्यो कि क्या हो मलाई मने बजिया ए भगवान होइन अहिलेसम्म यो ब्याजे लाठो बोकेर हिँडिरहेको यसले भेट्यो भने मलाई जखमै पार्छ त्यही भएर म छड्किने बेस होला मेरै पैसामा मोज गर्ने अनि मेरै पैसामा बिहा गर्ने अनि मेरै पैसा घिचेर चोक चोकमा पसल पसलमा गएर मेरै कुरा काट्ने तेरी म बचिया भाते तँलाई म यही लट्ठीले तेरो करङ नमाथि त कहाँ छोड्छु र म यो ऋणीसित धन जोगाउन र यो कुन चाहिँ लफङ्गासित छोरी जोगाउन साह्रै गाह्रो हुने भयो ए भगवान् भरे त घरमा त आउलिस् नि मैले तँलाई जाने छु के गर्नु अघि राम्रोसँग परिचय नै गर्न पाएन त्यही भएर अहिले कोसेली लिएर आएको ल तपाईँले त मेरो कस्तो मनको कुरा बुझ्नु भएको आज मलाई कस्तो फलफुल खान मन लागेको थियो साँच्चै अघि हामी कहाँ थियौँ रे ल अचम्मको कुरा यी दले दाई पनि अघि पनि हामी यहीँ थियौँ अहिले पनि यहीँ छौँ मायाले यसरी दले नै चाहिँ नभने भए हुन्थ्यो मैले त अघि हामी के कुरा गर्दै थियौँ भनेर पो सोधे त ल अघि पनि हामी यहीँ थियौँ अहिले पनि हामी यहीँ छौँ
अब अलिकति दिशा परिवर्तन भएको मात्रै हो। अनि दलेलाई दले नभनेर के डल्ले भन्नु त? फेरि दले भन्यो। तिम्रो त्यो सूर्यमुखी जस्तो अनुहारले दले भनेको सुहाएन क्या? अनि हजुरलाई के भनेर सम्बोधन गर्नु पर्यो त मैले? त्यसो भए दलु भनेर भन्नु पर्यो होइन त? त्यो पनि मायाले। त्यसो भए के दलौँ त? मकैको पिठो दलौँ कि मैदाको पिठो दलौँ? हे, नहुने नहुने कुरा गर्छ भने आफू झन् उनीहरूलाई फाइदा हुने कुरा गर्दैछु। फाइदा रे? अँ अँ, फाइदा, त्यो पनि बिना लगानीमा। होइन, आखिर कुरो चाहिँ के हो त्यो भन्नु न। त्यही त भन्दैछु लाठी, त्यो मनेले ब्याजेसँग ऋण लिएको छ। त्यो ब्याजेको पैसा समयमै तिरेन भने ब्याजले स्याज जसले गर्दा तिमीहरू समस्यामा पर्छौ भने। त्यो त हो नि, दिनु त पर्ने थियो तर आफूसँग छैन, के गर्ने होला? खै छैन रे, मसँग त अहिले उठेको कौडी पनि छैन। किन छैन नि? करोडौँ अरबौँको सम्पत्ति छ, भन्ने बेलामा फुटिया कौडी छैन। होइन, के छ र मसँग त्यस्तो? मुस्कान। मुस्कान रे? अनि के त, यता माया मुसुक्क, उता ब्याजेको ब्याज मात्र होइन साउ पनि भुसुक्कै। अनि तिमीहरूलाई फाइदा भएन त? तर कसरी ब्याजेले जो नि है, तर दिनु चाहिँ पर्छ है। हुन्छ हुन्छ, म त दिने हो, मजाले दिने हो। अब चाहिँ नि म हुँदा हुँदै मेरी बुढीले यो दलेलाई मजाले दिने भने दले गैले मेरो घर बिगार्न खोजेको के भन्छौ? यो मैले झन् घर सपार्ने कुरा गरिरहेको छु, ऊ भने बिगार्न खोजे भन्छ। लु हो, गरेको छैन तैँले मेरो घर सर सपार्नु अरू, म यहाँबाट खरको जान्छ कि तेरो मुन्टो काँक्रो भाँच्या त भाँच्यौ। ल ल, म गएँ। ए माया, यो मनेलाई राम्रोसँग सम्झाइदेऊ। हुन्छ दले दाइ, हुन्छ, म राम्रोसँग रिहर्सल गराएर राख्छु। म यसलाई बेले भगुन हाने जस्तो एकचोटि बङ्गालको खाडी पुगेँ। त्यहाँबाट बस यहाँ, त्यस्तो कुरा बुझ्नु छैन, खालि जे पाए त्यही बोलेको छ। हेर, मैले भनेको छु दले दाइलाई राम्रोसँग रिहर्सल गराएर राख्छु भनेर। होइन माया, होइन, तिम्रो कपालमा चाय परे त थाहा थियो, तिम्रो दिमागमै चाय पऱ्यो कि हो? अब के हुनु, त्यो दलेलाई होइन, के भयो भने कि भेट्यो कि क्या हो त्यो चिरपटले अघि? चिरपट सिरपटले भेटेको होइन, अब त्यो तिमीले चाहिँ नि त्यो दलेलाई मजाले दिन्छु भने कुरोले यहाँ म नै आफ्नो चसक्क दुखिरहेछ। यी बुढा कुरा बुझ्नु नसुझ्नु कतातिर कुद्नु भन्या जस्तै छ कि? पहिला कुरा बुझ न, यहाँ कस्तो राम्रो आइडिया आइसकेको छ, अलि उराउ न, म सुनाउँछु, अरूले सुन्छन् क्या फेरि। ए अझै म नजिक आएर सुन्नु पर्ने। अब त्यसो हो भने त मजाले मैले पनि दिने हो। तिमीले पनि दिने रे बुढा? होइन, तिमीले चाहिँ के दिने भने? यो के हुन लागेको? उता दिएको पैसा लिनका, अब यता आफूले दिएको कुरा भन्न साह्रो। होइन, के भन्छ नि बुढा, गाह्रो साह्रो यो बुढोको दिमागको तारमा ढुसी पऱ्यो क्या? के बाबा हो, यो धन र छोरीको मनलाई एकै ठाउँमा राख्न सकिएन भने साह्रै दुःख पाएको रहेछ। छोरीको मन रे? होइन, तिमीलाई कुन चाहिँ तरुणीले धोका दियो? छोरीको मन पो भन्दो रहेछ। हे भगवान्, यो बुढेसकालमा मलाई छोड्ने कुरा त गरेन। हुन त यो पैसाको खुट्टा हुँदैन भन्छ, अहिले मसँग छ, एकछिनपछि कता पुग्ने हो पत्तै हुँदैन। अनि अनि त्यो खुट्टा भएकीको त के कुरा गर्नु?
अब मैले दिमाग लगाएर काम गर्नुपर्ने भयो, दिमाग लगाएर। ए ब्याजे बुढो कि प्याजे बुढो, होइन तिमी तन मन धन छोरी मिलाएर के कुरा गर्दैछौ? तिमी पनि नकरा हो, बिना खरीको ढोला मेरो होइन तेरो छ। होइन, आजै घरमा कहाँबाट ढोलक खैजडी मादलको कुरा निस्किरहेछ? उति बाना नै मिलेर यो घरलाई सङ्गीत घर त बनाउनु लाग्नु भएन? सङ्गीत घर रे होइन है छोरी, तँ पुरा नहुने सपना नदेख त। अब पनि के भन्नुहुन्छ, मैले त्यस्तो सपना के देखेर पुरै नहुने? के हुनु, तालमा ताल मिलाएर ताली बजाउनु नजान्ने तेरो बाउलाई मैले ढोलक बजाउने सपना देखेपछि मैले के भन्नु? कराए बिना सुरको बाँसुरी के भेटौँ बाँसुरी? मेरो मतलब त्यो के त्यो थियो नि छोरी, अहिले त त्यो कोसँग के गरिदिया के त्यो भइदिया? त्यही क्या त त्यही, अहि म बाटोमा जाँदै थिएँ, तिमीहरू दुईजना खुट्टा यसो पसारेर पर्दा तिमीहरू दुइटोको खुट्टामा म अल्झेर झन्नै लड्याए नि होइन? को थियो? परम मित्र हो कि घरम मित्र हो त्यो मलाई थाहा छैन। यदि त सुशील र सुभाषिनी भएर यस घरमा बस्न मन छ भने मैले भनेको मान्ने, बुझिस? के भने रे? त्यही भने आजै बुढो, यो घरमा मेरो छोरी, यो एक्लो छोरीलाई बस्ने कि नबस्ने भन्ने? नभनेर के भन्ने त? ठिक छ, यो घरमा छोरी बस्दिन भने म पनि बस्दिनँ। के गर्छ अब? के गर्नु भन्नु नि हे भगवान्, यो लोग्नेलाई कन कन नगरिकन छोरा छोरी हुर्काउने भने त कुराको पोथीले मात्र रहेछ यो आइमाईको जात। होइन ब्याजे कि प्याजे बुढो, तिमी भाले बन्ने कोसिस नगर है, खुब अर्कालाई पोथीसँग पो दाँच्दो रहेछ है। होइन आमा, तपाईँले यो थोत्रो रेडियो भिरेर हेर्नु थाल्या कति वर्ष भयो? कति वर्ष हुनु नि त? जति वर्ष कि भइस त्यसमा दुई महिना घटाएर हिसाब गर न। दुई महिना साथी महिनामा? अनि के त ए भनेपछि त जमानामा आमा पनि उही हुनुहुँदो रहेछ नि। होइन हो, कुखुराको पोथी र चल्ला हो, तिमीहरूले मलाई यो के भने? थोत्रो रेडियो अनि सात महिना भनेर के हो यो भने? अब के हुनु नि, ऊ जमानामा त बा पनि भाले नै रहेछ नि, त्यो पनि दुई खुट्टे कुखुरा। कस्तो के रे नि, कोही साथीभाइसँग हिँड्नै नहुने, डुल्नै नहुने, दुई चार पैसा माग्यो कि दाँतबाट पसिना निकाल्ने, अनि ब्याट्री सकिमाको रेडियो चाहिँ प्यार प्यार बोलिरहनेलाई थोत्रो रेडियो नभनेर के भन्ने त? अनि त्यो साथ साथ बुझ्ने भने चाहिँ के नि? अब त्यो चाहिँ आमा तपाईँकै पोथीलाई सोध्नुहोस् न। के हेरेको नि, सात महिना भनेको हाम्रो बिहे भएको सात महिनामा छोरी जन्मेको भनेको नि? तिमीहरूको घरमा तिमीहरू आमा छोरी नै बस्छ, म गए। हुँदै भाले रे पोथी रे सात महिना रे, हुन त यो पोथीको जात नै फोरी जात हो, के भन्नु? होइन है ब्याजे दाइ, भाले रे पोथी रे सात महिना रे, अहिले के भन्दै हिँड्नुहुन्छ? मैले जे भन्दै हिँडे पनि तँलाई के को खस खस? ब्याजे दाइ, मैले झन् तपाईँको जवानको लागि सिजन खोज्दै हिँडिरहेको छु, तपाईँ भने त्यत्तिकै तातिनुहुन्छ भने हेरे दले, मेरो ज्यादा यो दिमाग खाने काम चाहिँ नगर है भन्दै थिएँ। फेरि ब्याजे दाइ त्यसरी नरिसाउनु न भने, मैले झन् तपाईँको जवानीको लागि यसो सितन मिलाउनेतिर लागिरहेको छु, तपाईँ भने त्यत्तिकै तातिनुहुन्छ बा। के को सितन? रक्सीको सितन? के को सितन भन्नु नि, मनको मायाको मिठो सितन। हे तेरिका दले, म मेरो यो ज्यादा दिमाग खाने काम नगर है। हे तेरी तपाईँ पनि, मैले त तपाईँको दिमाग के खानु, मैले त तपाईँलाई खुवाउन लागेको नि, खुवाउन। के खुवाउन? त्यो पनि हे तेरी, आज तपाईँको दिमाग धेरै तातिएछ कि क्या हो? अनि के त त्यसो भए आज तपाईँको दिमाग सेलाउनतिर जानु पर्ला जस्तो। दिमाग सेलाउन रे? अँ क्या अँ कहाँ? मायाकोमा जाने? अँ भने दाइ, अँ मायाकोमा।
के भन्छ यो? के भन्छ यो? हैन के गर्छ यो भन्नु न, हिँड्नु सेलाउन क्रा तेरी दिमाग खिलाउन भने हिँड्नु हेर्नुहोस् ब्याजे दाइ, त्यहाँ फेरि कुरो बिग्रिएला नि, होमा हो मात्रै थप्नुहोस्। साँच्चै ब्याजे दाइ, मायालाई केही लैदिने हो कि? तेरि के कुरा गरे दाले भाइ, अर्काको स्वास्नीलाई के लैदिने? यसकै पहिले त्यसलाई बिहा गर्न भनेर लगेको पैसा अहिलेसम्म फिर्ता गरे होइन? तेरि ब्याजे दाइ पनि पैसा मनेले पो लगाएको हो त, मायाले लगाएको त होइन नि। त्यो त हो, तिमीले भनेको सही हो। यसो गरौँ न दाले भाइ, अहिलेलाई यो कोसेली सोसेली केही पनि लिएर नजाऊ। अब त्यहाँ पुगेपछि माया र मोनालाई के कोसेली ल्याउँला भनेको त भुसुक्कै बिर्सिएछ भनौँ न, हुँदैन। खोइ के भने जस्तो, पुस माघमा हप्ताउ नआउँदा पनि छिमेकीलाई देखाउनलाई भए पनि बिहान बिहान कटु सुका जस्तो कुरा नगर। हेर न तले भाइ, अब यिनीहरूका बुढाबुढीलाई हेर्दा पनि कस्तो मनै आनन्द भएर आउँछ भने। कसरी नि दाइ? अब कसरी भन्नु तले भाइ, यिनीहरूलाई एउटै स्वरमा ए मन माया भन्दाखेरि यिनीहरूले नि एउटै स्वरमा हजुर भनेको सुन्दाखेरि यो मन त कस्तो कस्तो भएर उल्टो छ नि, त्यो ब्याज त दिउँ दिउँ जस्तो लाग्छ। अब के गर्नु त ब्याजे दाइ, मायाको रूपै त्यस्तै छ। काँक्रो भाँचे जस्तो छोनोको भाँच दिन्छु अनि चाल पाउँछ। अच्छा, मन र मायाको मनै त्यस्तो भन्न खोज, कहाँबाट मायाको रूपै त्यस्तो भन्न पुगेछ? होइन माया, मनैले भाका टिपेन कि क्या हो? होइन होइन, टिपेछ टिपेछ, अघिसम्म टिपिराख्नु भएको थियो, अब अहिले ब्यास प्रसादलाई देखेर अलिकति भाका राख्न लडबडिनु भएको। ए अनि तिमीलाई भाका हाल्न त गाह्रो भएको छैन नि? टिपेछ टिपेछ, मजाले टिपेछ, म त दिने हो भाका हाली दिने हो। ल होइन है तले भाइ, यो के भनेको, यो भाका टिप्यो कि टिपेन, फेरि भाका हाली मजाले दिन्छु भने आज म त पुरै अचम्ममा परिसक्यो भने भन्नु खोजेको कुरो चाहिँ के हो? यो सबै सर्टकटमा कुरा गरे क्या, तपाईँले बिस्तारै बुझ्नुहुन्छ, बुझाउँदै पनि जानुहुन्छ। खोइ के खोइ के, अब यो कुरो बुझे मारिदिनु। मैले त मायाको रूपको कुरा गरे। हेर्न दले भाइ, यिनीहरू मनमाया छन् नि, हेर्दै झलझलाउँदै खाइ लाग्दै रसिली अनि ठ्याक्कै रस चुहेला जस्तो, अब यिनको बयान गरेर म थाक्छु होला त, थाक्दै थाक्दिनँ। हेर तले भाइ, चन्द्रमामा पनि दाग हुन्छ भन्छन्, हो त्यसै गरी मनमायाको 32 लक्षण मध्ये एउटा लक्षणमा चाहिँ दाग छ। अब कस्तो दाग हुने नि, मनको दाग मनको दाग रे, होइन के भनेर मर्छ नि ब्याजे दाइ। अब मेरो मतलब, हामी आएको यत्रो समय भइसक्यो आफ्नै मनको माया सम्झेर, अब यिनीहरू भने यसो तातो तातो चिया खुवाऊ भनेर कुरै गर्दैनन् त। भने हो नि, घरमा आएको पाहुनालाई यसो तातो चिसो खाएर त पठाउनु पर्ने हो, तर भन्नै अप्ठ्यारो अप्ठ्यारो मान्नु पर्दैन, भन्दा हुन्छ। अब आफ्नै सम्झेर मलाई भने भइहाल्छ नि त। के गर्नु, हेर्नुहोस् न, तपाईँहरूलाई तातो तातो चिया खुवाउने त मन थियो नि, तर घरमा चिनी चियापत्ती दुधै सबै सिद्धिएको छ, हिजोदेखि बुढालाई गरे किनेर ल्याऊ ल्याऊ भनेको सुनेकै होइन भनेको। अघि नै यो कुरो तिमीले मलाई सुटुक्क काना भन्दै भए त भइहाल्थ्यो नि। ए दले भाइ, जा त पसलमा गएर यिनी जस्तै कुली यो चिनी अनि पुरै सेतो दुध अनि यो मने बजिया त कालो चियापत्ती लिएर के ला, यो 2000 लिएर जा, गएर ल्याइहाल होइन। तपाईँहरू यहाँ बसेर आराम गर्दै गर्नु।
मजाले तातो तातो चिया खुवाउने एकदम ए तले भाइ सुन त मायासित साथी जा म चाहिँ मायासित बसेर यसो तिम्रा गाला जस्तै राता राता ल्याउन म है तले सुन है रातो मलाई पातो कि मिटर ब्याजे अब फेरि बुढीलाई चाहिँ म चिनी जस्तै गुल्ली रे अब चाहिँ दुध जस्तै सेती बाघली रे हुँदा हुँदा मलाई चाहिँ चियापत्ती जस्तो कालो रे अब पातो कि खाला तैँले चिया के छ त बा हेर्दैमा कति राम्री कति सुकुमारी अब त्यो मनले त पाकै हो क्या तिमीलाई म त आए ए आइस ठिकै छ त अनि दले भाइ त्यो मने त चिनी चियापत्ती लिन गएको अहिलेसम्म आएन त कता गयो त्यही त भने झन् आज मायाको हातबाट मिठो गुलियो बाक्लो दुधको चिया खुवाऊ भनेको मायाको मन चाहिँ कता हरायो हरायो त्यही त भने अब के गर्ने होला है कि म जाम त होइन होइन माया अहिलेलाई हामी जान्छौँ पछि तिम्रै हातले बनाएको त्यो मिठो चिया खानालाई आउँछौ नि हुँदैन अब हुन्छ त भन्नु पर्यो नि बिचरा मेरो हातको चिया खानालाई लगानी गर्नुभयो अब खै केही छैन माया अब तिमीले नि त्यो चिया आफैले बनाएर मलाई सम्झेर सुरु खाऊ न है अब सम्झनै पर्यो नि हजुरलाई त कि कसो दले दाई त्यही त भन्नु पर्यो नि ल त माया अहिलेलाई हामी जाउँ त जाउँ त हस्रे जाउँ मात्यको अनि पत्यको बुढो सबिन चिनी चियापत्ती ल्याएर चिया खाऊ रे खान्छु चिया म त खाने हो मिठो मिठो त्यो हुन्छ नि मुस्ताङको रातो रातो स्याउ खाने हो फलफुल खाने हो कसले खान्छ त्यो डढेको चिया ओहो भाउजू दुई हात जोडेर नमस्कार गरे है नमस्कार नमस्कार अनि ब्याजे दाई चाहिँ खै त खै कुन कुनामा गएर ब्याज जोड्दैछन् कि अब मिटर ब्याज खोज्दैछन् के गर्दैछन् थाहै छैन केही काम थियो कि दाईको यसो अलिकति मिटर घुमाउँ भनेर आएको ए आज बिहान बिहानै हाम्रो बाबाको मिटर बिग्रिएको छ यस्तो बेला तपाईँलाई के मिटर चलाउन देलान राख्दै के भएको र त्यस्तो अब के हुनु नि थोत्रो रेडियोको ब्याट्री सकिन लाग्यो नि चुप ला भाइफाले आफ्नो बाउको यसरी कुरा काट्छन् होइन हो कि अब भन्ने नै आफ्नो बाउलाई हो अरूको बाउलाई भन्नलाई त मेरो बिहे हुन पर्यो नि कि कसो होइन हौ यस्तो केटीलाई सम्हाल्ने कस्तो केटा आउला हेर्ने आमा म बोलाम होइन हौ होइन कसैलाई बोलाउने कुरा गर्छु फेरि कसलाई हुनु नि मलाई सम्हाल्ने केटालाई भने नि सँगै त म नसक्ने भए बाबा ल ल भाउजू छोरी रमाइलो नि रहेछ अहिलेलाई मन लाग्यो हस् मायाको हातको मिठो चिया खाउला भनेको त त्यो हेर्दै छड्केला छड्केला त्यो मान्छे मने छ नि कहाँ उछिट्यो उछिट्यो भने हे तेरी ब्याजे दाई त्यो मने उछिटिएर के भयो त मायाको मनमा तपाईँको छाया नहटे भइगयो नि त अब हुन त हो है अब म यो मान्छे नै त्यस्तै छु भने किन र दाई अब किन हुनु नि दले भाइ म हेर्दै कलिलो अलिक कलिलो त भन्न मिल्दैन हेर्दै मालु खालको छु क्या मेरो यो छाया नि जब कसैको मनभित्र गएर छ्याप्प बस्छ नि हो त्यसको मुठु त ढोक ढोक गर्न थाल्छ कुरो बुझ्यो अब दाईको गोजी नै वजनदार छ नहोस् पनि कसरी अघि हेर त त्यो मायाले मलाई कस्तो छड्के नजरले हेऱ्यो भने म त ठाउँको ठाउँमा सल्याक सिलक सल्याक झन्डै घलेको भने सल्याक सिलक मात्रै हेर्दै जाउँ के हुन्छ यो दलेको भाकामा ओहो
ब्याजे दाई होइन तपाईहरु फर्किसक्नु भएको अँ फर्केको नि अनि त चाहिँ दुध चिनी किन्न भनेर गएको होइन अनि चिनी पनि खोइ त खुरुक मेरो पैसा लिए त पैसा लिए रे पैसा त घाममा घाममा अनि यहाँ सुन्नुहोस् ब्याज पछा अब चाहिँ नि मेरी बुढीले अब दुई चार दिनदेखि फलफुल खान भागी छैन अब मलाई चाहिँ नि बुढो फलफुल ल्याइदेऊ फलफुल ल्याइदेऊ भन्दा खिच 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 गरेर मारेर लगाइसक्यो त्यही भएर तपाईँले दिएको पैसाले छ नि फलफुल किनेर लिएर आयो भइगयो नि त ब्याज प्रसाद है आखिर तपाईँको लगानी खेर जाने होइन के अरे तपाईँकै मनको मायाकोमै लगानी हुने त हो नि हुन त हो है उता माया भने मलाई उसकै हातको मिठो चिया खुवाउन नपाएर पुरै चित्त दुखाएर बसिरहेकी हुन् यहाँ घरमा गएर मेरी मायालाई गाली गर्ने होइन नि खुरुकको घर जाने त्यो फलफुललाई मजाले पाल्ने अनि काटकुट गरेर मायालाई खुवाउने के गर्नु यो ब्याज प्रसादको मन नै ठुलो छ ती माथि मायालाई देखेपछि त मलाई एकदमै माया लागेर आउँछ भने भाउ ए ब्याज प्रसाद जी आखिर माया मेरी धेरै त हो नि स्वास्नी आखिर तेरी स्वास्नीलाई कसैले हकदाबी गर्दैनन् अब हामीले पनि गर्दैनन् खुरुकको घर गएर मायालाई फलफुल खुवाउने नि आफू खाने होइन तपाईँले चिन्ता लिनु पर्दैन तपाईँहरू आफ्नो बाटो लागु म गएर मायालाई फलफुल काटेर खुवाउँछु म लागि जा तँलाई हैजाले नाना नसकेको नक्कले बुढो मरलाई कसैलाई नचढेको यसलाई कुरकुरे पैसा चढेर मरेर अब चाहिँ नि मेरी बुढीलाई मैले खुवाउँ कि राखु कि नखुवाउँ कि म एक्लै खाउँ कि तँलाई के मतलब तँलाई अहिले यही फलफुले फलफुले झटाएर भनेर पुक्लुको ती लडाएर मारिन्छु अनि चाल पाउँछस् यस्ता अल छिल्ला त पश्चिम बगेर पूर्व खोज्न जानुपर्ने अब अहिलेतिर गाली गर्ने मन त छ नि तर त्यो कुरो छ बोल्न सकिने अब चुप्चा बाटला हेर हेर यो तिनी खिरिम पाडो लाएर सेती भएर के गर्नु मनै कालो भएपछि हेर नि त गुवाम गुवामी एकले चिरेर मरेकी छ कस्तो चाहिँ खडेर लाग्यो मन होला यसो अब भन्दाखेरि भने जस्तो हुन्छ यो अनुहार सेतो हुँदैमा केही नहुँदो रहेछ ल के भन्छन् यी बुढा फेरि सुकुल बुनेर अब सुकुल बुनेर हो कि गुन्द्रेर बुनेर हो म केही जान्दिनँ यो अनुहार सेतो हुँदैमा र मान्छेको नाम माया हुँदैमा केही लछार पार्नु लडाक्दो रहेछ लडा होइन कतै तिमीले मलाई पो स्याटर हान्न खोजेको हो कि क्या हो सुन्दा त त्यस्तै त्यस्तै लाग्छ नि अब कुरो बुझ्नु घरतिर कुद्नु किन भनेको त त्यस्तो फेरि म त आएको छ महिनामै पहिलो गइदिन्छु जे बुढी होइन त्यसरी पहिलो जाने कुरो नगर त यसरी आवेशमा आएर भावनाका थालहरूसँग नबग त तिमी अब तिमीलाई पहिलो ल्याउँदाखेरि त्यो मिटर ब्याजेसँग मिटरमा लिएको पैसो अहिलेसम्म दिन सकेको छैन अब तिमी पहिलो जाने कुरो गर्छ अनि अनि त्यस्तरी बोलेपछि मेरो मन दुख्दैन त अब चाहिँ नरिसाउ अब तिमी बाहिर बसेकी छौ मेको भरेकी छौ यो स्याउ खेरा रोटी तरकारी क्वाप क्वाप खाएकी छौ बुढोलाई चाहिने एक भोजन खाने हो पनि भनेर सोधिदिनु हो त्यही भएर चाहिँ मेरो चित्त दुखेको हो कि हो त नि है म पनि कस्तो हुस्छु होला सुकुल बुनेर खाऊ त भन्नु पर्थ्यो नि मैले पनि यही त हो भनेको त अब बुढीले नै मुखमा ख्वापै हालेर खाऊ कि खाऊ भने त खानु पर्यो भमर पसेन तर म अहिले खाँदिनँ यिनीहरू मलाई जाने अहिले अहिले हतार त त्यहाँ बाहिर जानु पर्यो त तिमी बसेर यसो खानपिन गरेर भित्र गएर बस्दै गएर घरको केही काम गर्दै गएर म बाहिर गएर हुन्छ हुन्छ तिमी यसो बस्दै गर म चाहिँ नि बाघको चालमा गएर बिराला चालमा आइहाल्छु है आज पनि कत्ता नाप्ने नाप्ने टेन्सन पनि थोरै दिया हो र भने तपाईँ त दले त होइन तर बाबुलाई त मैले चिनेन नि दाइको स्मरण शक्ति नै अलिक कमजोर छ है क्या होइन के भन्छ यो भाइ
मेरो स्मरण शक्ति कमजोर छ अरे। अनि के यसो याद गर्नुहुन्छ अलिक दिन अगाडि हँसिलेर म गरिरहेको बेलामा चोर बाख्रोले हरियो अर्काको बाली हेरासरी हेरे नि तपाईँले भनेपछि बाबु हँसेलीको परम मित्र हजुर अनि असाचै बाबुलाई मसँग के काम पर्यो कुन्नी हेर्नु नि दाइ हँसेलीसँग नभेटे नि कति भएछ कि यसो दाइले चाहिँ सेटिङ मिलाइदिनु पर्यो हेर बाबु मबाट सबै काम हुन्छ यो सेटिङको काम चाहिँ हुँदैन क्या त्यसो नभन्नु नि दाइ अब उता सेटिङ गरे बापत उता रेटिङ पनि राम्रै आउँथ्यो ए त्यसो हो भने उता सेटिङ यता रेटिङ कस्तो धर्म सङ्कटमा पर्यो भने है बाबु अनि साँच्चै बाबु तिम्रो नाम चाहिँ के अरे मेरो नाम चाहिँ दाइ प्रेम प्रेम भनेपछि हँसेलीको प्रेम अब त्यस्तै भन्नु पर्यो मिलाएर अनि तिम्रो गाउँ चाहिँ कहाँ हो नि बाबु मेरो गाउँ चाहिँ दाइ अलिक टाढै पर्छ कि तर हँसेली र म चाहिँ एउटै कलेजमा पढ्ने हो फेरि ए नाप्न पनि मजाले नाप्या रहेछ होइन के नाप्यो भन्नुभएको के भने भन्नु नि कलेज पढ्न आउने उता हँसेलीसँग इलु इलुको मिटर चलाउने भने नि अब त्यस्तै भन्नु पर्यो मान्छे हेर्दा मात्रै सोझो भने त मान्छे पनि सोझै रहेछ ल हिँड हँसेलीलाई भेट्न माया राम्री भएर के भन्ने यो मनै भने कालो छ मलाई चिया खुवाउनु पर्यो भनेर मसँग पैसा ल्याए तर अन्तिममा मायालाई कस्तो फलफुल खान मन लागिरहेको छ त्यसैले मैले चिनी चियापत्ती दुधको साटो फलफुल किनेर ल्याए पो भन्छ होइन आज यो कुरोलाई के भएछ कमजोर भएछ नि क्या आज अलिकति आफूलाई पैसा चाहिएको थियो होइन है बोल तँलाई के भएको छ यो कुन्नी के जाति गरेर के हेरेन के भयो तँलाई के हेर्नु आफ्नो स्वामी राजालाई हेर्न पनि नहुने अरू कुरा गरे स्वामी राजाले अनि के त म मेरो स्वामी राजालाई कति लाइक गर्छु अब हजुरले म स्वामी राजालाई धेरै लाइक गरिबसिन्छ अहिले त अनि के त ए मेरी स्वास्नी मलाई अब यो लाइक मात्र किन सेयर कमेन्ट सब्सक्राइब गरेर अनि मलाई यो युट्युब च्यानल बनाएर यसो हाले हुन्थ्यो कि अनि बेला बेला डलर पनि झर्छ कि स्वामी राजालाई लाइक गर्छु रे होइन हौ यी स्वास्नी मान्छेलाई पनि आफ्नो लोग्नेसित फकाएर धुतेर पैसा लिनलाई यस्ता किसिमको आइडिया पनि कसले सिकाउँछ चुना मोलेर अनि कहाँबाट आउनु नि आइडिया त्यतिकै भन्दो रहेछ जस्तो सुकै बुढो भए पनि झन् लाइक गर्छु भन्दाखेरि भाउ खोज्दो रहेछ हेर बुढो तिम्रो यो अनुहार हेऱ्यौ भने त तिमी लाइक मात्रै होइन कि तिमी डिसलाइकको पनि भावेदार छ बुझ्यौ के रे के रे के भने कि तैँले त्यो चुना हालेर अनि के को चुना हालेर नि तँलाई दियो के हो कि सुर्तीमा चुना हालेर धुलो पिठो हुने गरी मारेर मोटा फाक हालेर फुक्क गरेर थुक्नु हुन्छ हेर बुढो तिमीलाई पनि मैले देखेँ भने त त्यो झाँतोमा मकै हालेर भनेपछि तैँले मेरो यो टुपीमा समातेर जाँतोलाई पनि बाहिर लगाएर घुमाउनु त तिमी लाइकको हुनु पर्यो नि के कसो छोरी अब कुरा बुझ्दै नबुझी हो भनौँ भने बालाई गाह्रो पर्ला होइन भनौँ भने आमालाई गाह्रो पर्ला मेरो यो थोत्रो रेडियो मेरा बा यही रेडियोको श्रोता मेरी आमा त्यसैले तपाईँकी यो छोरी हँसीले अहिलेलाई
मौन बसी मार्दिन्छौ तेरा हे मेरा परम पिता परम माता अहिलेलाई यो कुरा थापी राखेर यसो मासु खाने बन्दोबस्त मिलाउने हो कि ए भनेपछि अहिलेलाई मैले यो वाद विवाद कार्यक्रमलाई खातिर राखेर रा। तिमीहरू आमा छोरीलाई मैले मासु खाने बन्दोबस्त गर्नु पर्यो होइन त ए तिमीहरू आमा छोरीले दिन रात मेरो यो मासु खाँदा खाँदा चित्त नबुझेर अब कुखुराको मासु खानु पर्ने तँलाई तपाईँको मासु त्यो कुखुराको मासु जस्तो स्वादिलो रहेन रहेछ के बोल्दो रहेछ यसलाई पनि हो नि त के हो नि त नि तँलाई मासु खानको लागि त्यो मासु पसलमा मासु सक्यो रे एक छक मासु खानलाई पनि नाना थरी कुरा सुन्नु पर्ने ओ यानी हुन जे हो अब मासु पसलमा मासु सकेको होइन अब म चाहिँ नि मासु लिने भन्दा मासु बोको छु ओ एकासी मेरो मायाले फोन गरेर मासु नल्याउनु होइ बुढा अब फलफुल लिएर आउनु भयो नि त्यही भएर चाहिँ नि मैले अहिले इसी भक्त चाहिँ एउटा खेर चाहिँ नि अर्को स्याउ मतलब स्याउ र खेर लिएर आएको ए भनेपछि तैँले डल्ले एउटा स्याउ र केरा किनेर मायालाई दिस होइन त तेरी अब चाहिँ कहाँ मैले एउटा खेर र एउटा स्याउ मात्रै किन्छु अब किन्न त म पुरै पर्सले किनिदिन्छु भनेर गएको थिएँ अब त्यति भएर अब पर्सले धुरु धुरु रुन मने स्याउजी अब चाहिँ नि तपाईँले मेरो पसल पुरै किनिदिँदाखेरि अब म चाहिँ नि दिनभरि बेरोजगार हुन्छु त्यही भएर बिन्ती छ मेरो पुरै पसल नकिनिदिनु होला भनेर रुन थाल्यो त्यही भएर उसको माया लागेर मैले चाहिँ नि एउटा एउटा स्याउ भन्नु मिल्दैन अब आधी केजी स्याउ र आधी दर्जन केरा भोगेर कुरो बुझ्नु ए अनि अरू केरा र स्याउ खोइ त अब चाहिँ नि अरू त मेरी मायाले खाइहाले नि अब बाँकी बसेको चाहिँ एउटा एउटा स्याउ र एउटा केरा चाहिँ अब यता दाजु अब चाहिँ यता भाउजू अनि यता खसीलाई यसो खुवाउनु पर्यो भनेर लिएर आएको अब आफ्नो त नामै मन बहादुर मनै बहादुर जस्तो छ कुरो बुझ्नु ए भनेपछि तेरो मन नै बहादुर छ होइन चुना हालेर नाप्यो असेली तिमीले सोचे होला तिम्रोलाई केटो ल्यायो भनेर ऊ त मेरो अलिकति नजिक अलिकति टाढाको भाइ होइन के भन्छ नि दलिताले मैले ती बाबुलाई यो गाउँमा पहिलोचोटि देखेँ अहिलेसम्म देखाए पनि छैन चिनिन नि को हो बाबु तिमी मैले त आजै चिनेको त्यो पनि मिटर नाप्दै गर्दाखेरि काम खोज्दै थियो लिएर आएको काम खोज्दै होइन त ठिकै छ त ए छोरी जा त यी बाबुलाई गोठमा लगाएर त्यो भैँसीको भकाएर स्वर्ण लगाइहाल त त्यही काम छ हामी कहाँ जा बा, पहिलो दिनमै भकाएर स्वर्ण लाउनु र भने त्यही त भने के त्यही त तँलाई त्यो भैँसीको भकाएर स्वर्ण मन छ भने गोठा गएर खुरुक्क स्वर्ने होइन भने तँ जताबाट आएको त्यतैबाट लुरुक्क जाने मान्छे मायामा अन्धो हुन्छ भन्थ्यो हो रहेछ देखे आज के भन्नु ऊ त्यहाँ जग्गा चलन घर ढलन रहेछ जाउँ हेर्न जाने नमस्कार तिमीहरू त के हो हलगुरु नारी नारी हिँडिरहेको छौ नि कता हो के हुनु नि जग्गा चलन घर धलन भने जस्तो भइरहेछ होइन के भन्छ यो यही त औ कागती निचोरेर रस मुखमा हाल्दाखेरि मुख बिग्रियो यता जग्गाको भित्तो नाप्ने यता घरको भित्तो थप्ने भने जस्तो भइरहेछ कि बसो दले त्यही त होइन हो तिमीहरूले मलाई र मेरो घरलाई हेरेर भनेको हो कि क्या हो तपाईँलाई भन्नु हामीले त तपाईँलाई भनेकै होइन है मैले त्यही त अब भन्दाखेरि बढी बोले जस्तो हो नि त्यो भन्छन् नि के अगुल्टोले हान्दा ओ उल्टोले हाने कुकुर चाहिँ नि बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो भयो
हो त तर तपाईँलाई त्यस्तो किन लागेको बा किनभने मैले नि आठ आठ जग्गा नापेर घर बनाएको त्यही भएर नि होइन होइन यो कथा चाहिँ नि कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ भने जस्तो भयो होइन त दले जा त जा ऊ त्यहाँ एउटा मान्छे झोक्राएर बसेको हेरेर आ त हुन्छ हुन्छ हस् त हामी लाग्छौँ किन आएको रे गोबर छोड्न आएको नि देखिन ठिकै छ त अब यो गोबर छोडेर खुर्क घर गइहाल त तिम्रो र मेरो यो नाटक थाहा पाउनु भयो भने बाले हाम्रो प्रेम कहानी अगाडि बढ्न नपाउँदै टुङ्गाइदिनुहुन्छ तिम्रा बाले थाहा पाएर हाम्रो प्रेम कहानी टुङ्गिएर टुङ्गिने हो त्यो त तिमीले टुङ्गाउन चाह्यो भने टुङ्गिने होइन तिमीले त टुङ्गाउन चाहिरहेको छौ क्या मलाई सङ्गै लाग्यो है अहिले आएर हेर तिमी बढी कुरा नगर त खुर्क घर गइहाल त फेरि यो माया प्रेममा शङ्खाको कुरा गर्नु भनेको जाडो महिनामा पङ्खा चलाउनु जस्तै हो जसले शीतलता होइन चिसोपना दिन्छ हो हो तिमी पनि धेरै आदर्शका कुरा नगर यहाँ आफू भने उसलाई भेट्न हजार हजारका मिटर बुझाएर आएको छु हजार हजारको मिटर रे अनि के त आफू भने यहाँ आउने बाटो बनाउनलाई त्यो दलेलाई मैले हजार हजारको मिटर बुझाएर आएको छु हे भगवान् यो दलेले कसैलाई पनि नछोड्ने भयो म जाउँ म साँच्ची जान्छु नि फेरि हेरे म जान्छु भने जान्छु हेरे फेरि म जान्छु नि फेरि साँच्चीकै त्यो बेलामा बुद्धिमा बिर्को लाएपछि काठमाडौँमा घर जग्गा किन्नको लागि आफ्नो त्यत्रो राम्रो बारी बेचेर आइयो अब त्यो बारीमा अहिले लह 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 काँक्रा फर्सी गोलमेडा सुन्तला के फल्याएको छ फल्याएको त्यस्तो जग्गा छोडेर यस्तो भिर भिडाइदियो सुपारीको मिठो चाहिँ राम्रो छ है पारा राम्रो होइन अनि यस्तो चाहिँ ठिक हुन्छ हो यो चाहिँ ठिक दले दल बहादुर दले दल बहादुर होइन ए दाजु के भयो एकदम सोल झोक्राएर बस्नु भएको छ नझोक्राएर के गर्नु कुरै त्यस्तो पर्यो यहाँ होइन आखिर भएको चाहिँ के हो दाजु के हुनु नि अब फित्ताले नापेर लिएको जग्गा भित्तामा परेपछि झोक्राउनु परेन त्यो त हो अब तपाईँले फित्ताले नापे जग्गा भित्तो पऱ्यो भने जग्गा त जग्गा हो नि के पिर लिनुहुन्छ होइन पिर नलिएर के गर्नु बिट्टो दिएर लिएको जग्गा भित्तो परेपछि मनमा आगो त दन्किन नै भयो नि त्यो त हो यो भित्तोलाई बिट्टो हालेर समाएपछि त राम्रो भइहाल्छ नि त्यो त हो नि अब बिट्टो खर्च गरेर भित्तो समाएपछि मेरो घर बनाउने सपना त रित्तो हुने भयो नि कसरी तपाईँको सपना रित्तो हुने नि हेत्तेरी अब त्यो त हो अब तर यो भित्तो लिने बेलामा विचार नपुर्याएपछि अब अहिले चाहिने पशुधार के गर तर दाइ तपाईँले चाहिने यो भित्तो लिनको लागि गाउँको कति रोपनी जग्गा फित्तो नाप्नु भयो कति हुनु नि बाबै नौ रोपनी हो है ओहो त्यो पनि यो भित्तोको लागि ठिकै छ अब भाग्यमा जे लेखेको छ त्यो हुने हो अब पशुधार काम छैन अहिलेलाई चाहिँ हामी लाग्छौँ दाजु है आइ हिँड्न हिँड्दा हुट्टै गाउँदैछ म त गोले एकछिन बसौँ ल ठिकै छ नि त बसौँ त भने अब जानी नसकिनु भयो त्यही त होइन त्यो हेर्दै माया लाग्ने बुढोलाई उन्चै पातीले भित्तो दिएर भित्तो दिन्छ होइन भने त्यो बुढोले गाउँमा भएभरको आफ्नो शिर सम्पत्ति बेचेर खाइ नखाइ घर बनाउने सपनाले काठमाडौँमा चारआना जग्गा लिएको भन्छ तर हेर न
जग्गा पनि भित्तु पार्दैछ। त्यो मान्छे त कुहिएरै मर्छ होला मैले। त्यो मान्छे गतिलो चाहिँ हुँदै होइन क्या, त्यस्तो नि गर्ने हो अर्कालाई ल हो कि होइन भन त मैले। होइन टोला के भयो छ ए धुमसौले चाहिँ नि तँ त पुरै भावनामा बगेर बोलिरहेको छ। पुरा भावनाको होइन मैले हो नि के को त आफूलाई दुई चार पैसा फाइदा आउँछ भन्दैमा अर्काको घरै उठीबास गर्ने भने त्यस्तो मान्छे त मर्ने बेला पनि स्याउ स्याउ किरा परेर मर्छ हौ मैले। त्यस्तो पनि मान्छे हो अलिक दया धर्मै नहुने मान्छे। अनि त्यस्तो मान्छेले त दले भाग पनि नपाइकन कुहिएर मरे नि हुन्छ हौ मैले। होइन ए दोले यो दाउराले हो नि, यो दाउराले मेरो यो छातीमा हालेर मेरो छाती फग लगाइजाइ नि फुटाएर मलाई यी सहरे मार्दै त होइन के भन्छ यो छातीमा हालेर फग लक्कै पारिदियो भन्छ होइन किन किन हुनु नि। अब चाहिँ नि यति धेरै श्राप दिएको छस् अब चाहिँ नि आफ्नै मुटु नै फुट्न लागिसक्यो। होइन मुटु फुट्न लाग्यो अरे होइन के भन्छ यो तेरो मुटु फुट्ला जस्तो भयो अरे। अब चाहिँ नि किन हुनु नि, अब त्यो बुढोसँग भिटो लिएर भित्तो मिलाइदिने मैले। अब चाहिँ मेरै छेउमा बसेर चाहिँ नि नाना भातीका गाली गरेर सराब गर्दा मेरो मुटु फुटेन। होइन भने त्यो बुढोलाई तैँले नै जग्गा मिलाइदिएको भए अघि त्यो बुढोले तँलाई किन चिनेन त। अब चाहिँ नि त्यो जग्गाको कुरो अर्कै छ, त्यो जग्गा बेच्दाखेरि चाहिँ नि पर्दा पछाडि बसेर काम गर्ने चाहिँ म हो, पर्दा अगाडि उभिएर काम गर्ने मान्छे अर्कै छ। कुरो त ठिकै हो मने, तर आफ्नो स्वार्थ पुराको लागि अर्कालाई रुवाएर त हुँदैन। नहुने त हो नि, अब त्यति चाहिँ नि नगरेको भए अहिले मेरी माया मसँग हुँदैन थिए। कसरी नि अब के कसरी कहाँ भन्ने कुरो पछि भनौँला। अब चाहिँ नि मेरो र मायाको प्रेम कहानी एकदमै लामो छ होइन, अब त्यो कुरो अहिले नै भन्दा मजा आउँदैन पछि भनौँला म तँलाई है। होइन त्यो ब्याजे होइन हो हो त्यो ब्याजे र ब्याजेको छिमेकी के गर्दैछ त्यहाँ खोइ झगडा परे जस्तो। मैले बाटोको लागि भनेर 7 फिट जग्गा पहिल्यै छोडिसकेको, मैले पनि 5 फिट पहिला छोडिसकेको छु यहाँ बाटोबाट छोडिस। मैले तेरो आँखा फुट्यो, मैले बाटोको लागि भने यहाँदेखि यहाँसम्म 7 फिट जग्गा पहिल्यै छोडेको। अनि कुरा सुन, यो नक्सा पढ्नुभन्दा अगाडि नै मैले 7 फिट जग्गा छोडिसकेको छु, आफूलाई पनि हिँड्न सजिलो हुने, समाजलाई पनि हुने, धर्म पनि कमाउने भनेर व्रत बोल्दो रहेछ। मैले यही निकोसोस भनेर मैले नक्सा ल्याएको छु। हेर यहाँ तेरो आँखा फुट्या नक्सा, हेर यहाँ मेरो आँखा फुट्या छैन, यो नक्सा सक्सा मलाई चाहिँदैन बुझ्यो। मैले बाटो यहाँदेखि यहाँसम्म 7 फिट जग्गा छोडिसकेको छु। के तैँले न्यू खोजे हो त? हो न्यू खोजे, ए मैले न्यू खोजे होइन त त्यो नि बाटोको। राम राम प्रभु परमात्मा बाटो गोरे त्यही त भने होइन है ब्याजी दाई तपाईँहरू कस्तो मान्छे भने बाटोको लागि झगडा गर्ने। अनि मैले बाटो यहाँ 5 फिट छोडेको छु नक्सामा हेर्नु त व्रत बोल्छ अहिले गाला फुट्ने गरिदिनु। मैले चाहिँ 7 फिट यहाँदेखि यहाँसम्म चाहिँ कसले कसले मैले चाहिँ 7 फिट छोडेँ 7 फिट छोडेँ मैले चाहिँ 5 फिट छोडेँ 13 फिट छ त नक्सामा 13 फिट हजुर 13 फिट छ त अनि फिल्डमा हेर्दा त 10 फिट पनि देखिँदैन त। कसरी 10 फिट हुन्छ, मैले 7 फिट छोडेँ अहिले 5 फिट भन्दैछ, 7 5 कति भयो 12 भयो होइन त, अनि यहाँ 13 फिट कसरी भयो? होइन नक्सामा अलरेडी पहिल्यै 13 फिट रहेछ के भनेपछि यहाँ 10 फिट छ 3 फिट जग्गा खोइ त 3 फिट चाहिँ उहाँ मासेर उहाँ मिलेर आफ्नै जग्गातिर बाटो हालेछ त्यही भन्नु पर्यो मैले। हेर हेर प्याजे कि प्याजे होइन यो धन सम्पत्ति जग्गा जमिन चाहिँ मान्छेलाई जति भए पनि नपुग्दो रहेछ। हेर हेर अब त्यो बाँझो बारी र बुद्धि पारी भाकाको केही काम छैन भन्थ्यो हो रहेछ अचम्मरो उल्का। होइन यो मान्छेको जातले नि मर्दाखेरि पनि सम्पत्ति सँगै लाने भए के चाहिँ गर्थे होला अचम्मर उल्का। कमसेकम मान्छे मर्दा पर्दा यसो हिँडुल गर्ने बाटो त कम्तीमा छोड्नुपर्छ, बाटो पनि नछोड्नु ल हेर त अचम्मर उल्का। होइन मर्नु पर्दैन तपाईँले भोलिको दिनमा वा तपाईँलाई अलिक लास सर भन्ने कुरो छैन भोलि चाहिन्छ यो बाटो गर्नु पनि तिमीले हड्डी चुकिया त पिसेर बस नि वाका मेरै पैसाले 2 मुठी सास तानेर हिँडिरहेको छस,
अहिले म अलिकति के तल परेँ भन्दैमा पेल म खोज्छ बा हेर अब तैँले मसँग लिएको पैसा छ नि तेरो म त्यो ढाड कसरी सेक्छु त्यो ब्याजको स्याज स्याजको ब्याज गरेर लिएर म तेरो ढाड सिकेपछि त्यसपछि तैँले चाल पाउँछ धेरै दिन छैन भने तेरो त्यो ढाड सेकिनलाई होइन है ब्याजी दाइ तपाईँ त टोलाउनु पो थाल्नुभयो त्यही त भने मैले त यो दिन आउला भनेर पहिल्यै सोचिसकेका थिएँ नि अब यसले यस्तो घटनाले समाजमा नराम्रो सन्देश जान्छ सकारात्मक सन्देश जानुपर्ने ठाउँमा नकारात्मक सन्देश गएर समाजले हेर्ने दृष्टिकोण हामीलाई गलत हुन्छ भनेर मैले यसलाई धेरैचोटि सम्झाएको के गर्नु अब यसले नमानेपछि के हेर्नु आफ्नो पनि अब मनले मानेन अलिकति के यता सरिया थियो यस्तो भोग्नु पर्यो हेर सोझो भन्नु खोजेको जो अगुवा उही बाटो अगुवा यस्तो छ कि मुख लाउनु यो भन्दा तपाईँ खोला यहाँबाट लाग्छु म त जा जा तिलाउँदो रहेछ बजिया होइन है ब्याजी दाइ ल जाउँ है तपाईँ म हिँड्न सकिहाल्छु फरक फरक व्यक्तिको फरक फरक कथा त्यो कथाभित्र लुकेको आफ्नै आफ्नै व्यथा अब त्यो व्यथा नतिनी जाने नतिनी जाने जाने त जाने राम जाने राम जाने तिमी यता गए ल यतै जाने तिमी यता गए यतै जाने कतै नजाने त्यसो भए म पनि नजाने होइन कि हावा जस्तो कुरो मैले हावा जस्तो कुना गरेको होइन म हावा जस्तो कुना गर्ने भए भए यो हेर्नु कहाँले मान्छेलाई कति गोलो भनिदिन्थे मैले हावा जस्तो कुना गर्ने भए यो मन नखेको बुढोलाई म एकदम तन्नी जवान भनिदिन्थेँ मैले हावा जस्तो कुरा गर्ने भए यो हेर्दै चोटो अनुहार परेकोलाई एकदमै सज्जन सोझो भनिदिन्थेँ अनि मैले हावा जस्तो कुरा गर्ने भए दायाँ बसेकीलाई र बायाँ बसेकीलाई जे छिन कान्छी भनिदिन्थेँ तैँले अहिले भनेको कुरा व्रत बोल्दो रहेछ अहिले म तेरो यो नली खुट्टोलाई ठनक्क भाँचेर यही नली खुट्टोलाई बाँसुरी बनाएर अहि बखर तैँले त्यो कवितात्मक शैलीमा वाचन गराएको थिएँ नि त्यो संवाद हो त्यसलाई ब्याकग्राउन्ड म्युजिक बनाएर हालिदिन्छु अनि चाड पाउनुहोस् यसको नली खुट्टो बनाएर ब्याकग्राउन्ड म्युजिक हाल्ने होइन कि हाम्रो यी चेली भेटीलाई चाहिने जेठी र कान्छी भन्ने अलसिनी घोपेको आन्द्रा भुँडी निकालेर यसको आन्द्राको फित्तो नापेर यसको सब यात्रा मसन घटाउनु लानुभयो हुन्छ न त मेरो नली खुट्टोको बाँसुरी बन्छ न त मेरो आन्द्रोले फित्तो नापिन्छ हजुरहरूले मेरो संवाद ध्यान दिएर सुन्नु भएन जस्तो छ मेरो संवादको शीर्षक छ हावा जस्तो गफ गरेको त्यो ब्ल्याक बजिया मेरो यो हावा जस्तो शीर्षकलाई छ नि बाँसको टोकराले उनेर उडाइदिन्छु जस्तो लाग्छ डुब्लाको दाजु दाइ यस्तो होइन यसको हावा जस्तो शीर्षकलाई फुलको माला उने जस्तो उनेर यसैलाई वैकुण्ठ पठाइदिनु पर्छ यस्तो हावादारी कुरा गर्ने मान्छेलाई त सिस्नो पानीले झ्याम झ्याम नाप्ने भने क्या राम जाने राम जाने म वैकुण्ठ पनि नजाने बाँसको टोडकोले गतेर ठुस पनि नउड्ने सिस्नो र पानी पनि झम झम नखाने खाने त खाने यति बेला मिष्ठान्न भोजनहरू पाएदेखि तिन थाल खाने होइन राम्रो मिष्ठान्न चाहिने भोजन गर्ने त्यो पनि तिन थाल हजुर तिन थाल खाने किनकि तिन दिनदेखि यो रामले खाएको छैन माम अब म दानी मान्छे मनकारी मान्छे बिचरो लोइन आज तँलाई घर लोएर मिष्ठान्न भोजन गरौँ राम जाने तपाईँले घरमै लगेर मलाई मिष्ठान्न भोजन गराउने हो भने म पनि तपाईँसँगै जाने हेलो ओहो मेरो राजा तिमीलाई यहाँ काली मायाले सम्झेर सम्झी छ मलाई सम्झेको सम्झै छ अरे हुन त हो म मान्छे त्यस्तै छु तर हसी नि मेरो घरमा मलाई सम्झिनु चाहिँ को छ के तिम्रो बाले मलाई जोमा सम्झ्यो तिमीलाई बाले चाहिँ होइन अरू नै छ सम्झिने होइन हो तिम्रो घरमा मलाई सम्झिने को छ अनि के भन्छन् छ नि तिमीलाई सम्झेर आइआई गर्या गरी छ अब हुँदा हुँदा तिमी मेरो खाना नखोज त के खान खोजे हो मैले तिम्रो के हुनु नि दिमाग ए भनेपछि रहेछ तिम्रो पनि दिमाग
अनि यता सुन त, आज गोबर सोर्न आउँदैनौ? तिमीले गोबर सोरेको हाम्रो काली मायालाई कस्तो मन पर्यो रे? तिम्रो धेरै दिमाग नचाट त। तिम्रो दिमाग चाट्नलाई तिम्रो दिमाग आइसक्रिम हो र काहीँ नभएको? त्यही काली भैँसीको गोबरले भरिएको जस्तो दिमाग छ? म चाहिँ ठुला कुरा गर्ने, यस्तासँग के बोल्नु? ल छिटो आइहाल। फेरि कहाँ हुनु के? कहाँ हुनु नि? त्यही मेरो घरको तल नयाँ चटपटे पसल खोलेको छ, त्यही आऊ। म पनि चटपटे खाने बहानामा आउँछु। ल छिटो आइहाल ल। ए ल ल ल, म आइहाल्छु ल। के छ पसन्द गरिहाल हो? के हुनु नि हो? हाल त यस्तै छ। अब खबर चाहिँ त्यो पत्रिकाले के छापेछ थाहै भएन हो। के हो केटो, त कुरा पनि अझ प्रेम कि गजब कहानी जस्तै गर्छस् त। कसको मनमा बस्न पुगिस् त? अरे के भन्छ, बसमा चढ्दा सिट नपाउने मलाई कसले पनि मनमा बस्न देला हो? ए मेरी बाबै नि, कति साह्रो निराश भएको हो त। जाउँ घुम्न बरु, जान्छस् पसन्द? कहाँ जाने हो र? कहाँ हुनु नि, मेरो हुनेवाला ससुराली गाउँ जाने। किन मलाई साली देखाउनु? साली देखाउनु होइन हो, हुनेवाला भाउजू देखाउनु। किन साली छैन र? कहाँ सालीको कुरो गर्छ, एक्लै छोरी हो। भनेपछि तेरो पनि भाग्य चाहिँ छैन रहेछ? मेरो भाग्य छैन रे, अनि के भन्छ यो? के भन्नु नि, अब जसको भाग्य हुन्छ त्यसको साली हुन्छ भने। तर पनि बिना चिनीको चिया जस्तो गर्नु नगर न। तर केटो मलाई त झेला पनि छ नि यार, पैसा त बोकाइहाल्यो नि अलिअलि। अब अलिअलि त बोक्नु पऱ्यो नि। त्यसो भए आइज्यो नि त जानु लागि। ल आज नसक्नु जाने ल, आइज। एक्लै बसेर काम छैन कि झमझम दु छोरी हल्लोपट्टै लागेछ म त। मलाई त ल ल दुखी आ त छ नमानु पर्दैन। एक साथ छैन म बत्तीले पाउँछु हो। एकदमै सही कुरा गर्नुभयो तपाईँले। यहाँ हाल्नुभन्दा पहिला यसो जानु पाए हुन्थ्यो क्या? हो त्यही नजिकै छ, यहीँ छ, यसो सुँग्दै जाउँ पुगिहाल्छु। बिहारतिर आ पहिला। होइन लिएरै जान्छु म। हो र, अचम्म अचम्मको मान्छे आइलाग्छ। होइन ए माया माया, कहाँ गइस नि? लो घर त ताजा पो लाग्यो यो फेरि हो। हो कोहीको फोन लागेन, म माइत हिँडी अचम्मर उल्का। अब यो दुखी आत्मालाई एक थाल भनेपछि यस्तो मिठो मसिनो खो भनेर लिएर आइहाल्ने, अब घरमा मान्छे छैन, के चाहिँ गर्ने होला? म नि ब्रदर पनि विभिन्न दिदी मजा लिने पार्टी के अब होइन? होइन ए रामी हो यहाँ हो के मनी ब्रदर, यो दुखी आत्मा रेम्बो इज हेयर के अब होइन? पहिला अब 10-20 हजारको लोभ देखाएर अर्कालाई अगाडि सारेर आफू चाहिँ लुकी लुकी लाखौँ हान्दिनी होइन? अनि अहिले मरुनु पर्ने, भागी भागी हिँड्नु पर्ने मनी ब्रदर, अब के गर्ने होला के? लौ न हो नि, फेरि किन आएको त यो हुलियामा? ब्रदर पनि त्यो हुलियामा नआएर के गर्नु त क्या? यो हुलियामा आउन त तैँले लायकको छोड्नु पर्यो नि क्या अब होइन? अहिले के खान्छ यो? मैले त यो हुलियामा हिँड्न लायकको छोडिन अरे, भन्नु खोजे के हो? अनि के त कहिले मलाई साक्षी राखेर रा। त्यो प्रभु रामसँग लिएको पैसा फिर्ता दिनु पर्दैन? अनि त्यो बुढाले गाउँको त्यत्रो 9-9 रोपनी जग्गाहरू बेचेर किनेको जग्गा त्यस्तो भित्तो पारिदिने हो? अहिले मलाई त्यसले भेट्यो भने पुरै आन्ना घुँडी गिरी थरिने गरी मलाई मार्छ होला। या सुन रामी, अब हो धेर नडर, त धेर डराइस कि जस्तो लागिरहेको छ मलाई। म छु बुझिस, म छु। अँ भएर के गर्नु क्या मने होइन? तिनीहरूले मलाई अहिले भेट्यो भने पुरै राम नाम सत्य गरिदिन्छ क्या अब। नडर यहाँ पहिला बस, यहाँ बस, म बुढो बस्छु। अब मैले तँ माथि पापै गरेँ कि के हो जस्तो पनि भयो नि है मलाई। पाप र धर्मको कुराहरू चाहिँ थाहा भएन कि ब्रदर होइन मलाई, तर एउटा कुरा चाहिँ थाहा भयो क्या अब। एउटा कुरो थाहा भयो रे? अरू कस्तो कुरो हो यो एउटा भने? जस्तो साथीहरूको लागि होइन, पैसाको लेनदेनमा साथी कहिले बस्न नहुने रहेछ भन्ने कुरो थाहा भयो क्या अब। अब चाहिँ यहाँ सुन रामे, रामे होइन के ब्रदर, रेम्बो हो क्या? रेम्बो ल ठिकै छ, रेम्बो यहाँ सुन रेम्बो, तैँले मलाई एकदमै ठुलो सहयोग गरिस्,
त्यो तैँले मलाई गरेको जुन सहयोग छ नि त्यो सहयोग भनेको चाहिँ कस्तो भने त्यो बैङ्कमा खाता खोलेर फिक्स डिपोजिट गर्छन् नि हो त्यस्तै सम् अब तैँले मेरो लागि दुःख गरिस् चाहिँ नि कष्ट गरिस् सहयोग गरिस् हो त्यसको चाहिँ नि फल तैँले नि एक दिन अवश्य चाख्न पाउँछ नापिस ब्रदर पनि विभिन्न मजा लिने पार्टी क्या अब होइन अघि चाहिँ धाक लगाएर म मेरो नाम जस्तै म बहादुर छु ठुलो छु भनेर मिठो खाना खुवाउँछु भनेर ल्याएको होइन अहिले आफूलाई यहाँ कस्तो भोगहरू लागिरहेछ होइन ऊ चाहिँ मिठो फलको कुरा गरिदिइरहेछ क्या अब होइन हुनु त हो अब तँलाई मिठै खुवाउँछु राम्रै खुवाउँछु भनेर लिएर आएको तर अपसोच कस्तो भयो भनेदेखि अब मेरी श्रीमती चाहिँ उहाँ यत्रो बडाको तार जलाएर माइत गएछ यहाँ चिठी छोडेको छ होइन ठिकै छ तैँले चिन्ता फेरि केही लिनु पर्दैन रेम्बो तँलाई म मासु भात खाने पैसा दिन्छु न चाहिने घर मासु भात खा पतेर राखेँ पैसा यहाँ छ ल 600 रुपियाँ पैसा छ तर त्यहाँ बजारमा जाँदाखेरि यो हुलियामा चाहिँ नजा त्यो पहिलाकै हुलियामा जा फेरि तँलाई चाहिँ यो हुलियामा मान्छेले चिनेर भक्कु लादी फर्किने कुट्लान् फेरि ब्रदर पनि विभिन्न दिने मजा लिने पार्टी के म अब त्यस्तै गरिहाल्छु नि क्या अब होइन जहाँ मासु भात आउँछ 600 रुपियाँ खस्टको मासु भात कुहिनोबाट चाहिने रस चुहाएर खा यति नगरेको भयो त यसले मेरो त गिदी नै खाने रहेछ नि साँच्ची मनी ब्रदर तैँले ब्याजमा पैसा लिने बेला त बिहे गरेको थिइनस् नि अब पहिला त्यति बेर गरेको थिइनँ अहिले गरी कुरो सिद्धो कस्तो फटाएर छ के ऊ भने अर्कालाई साक्षी राखेर लिएको पैसाले बिहेहरू गरेर पुरै मोज मस्ती गरिदिइरहेछ होइन आफू चाहिँ रूप परिवर्तन गरी गरी भागी भागी हिँड्नु परेको छ क्या अब होइन ओ त्यो चाहिँ होइजाल रह्यो होइन आज बिहान बिहान कसको अनुहार हेरेँ मैले यता अलिसिने होइजालाई भेट्नु पऱ्यो अब यता सुहानी हराउने यता चित्त पराउने भने आज भयो मलाई दिदी मलाई चटपटी बनाइदिनुहोस् न यति राम्रो मान्छेलाई चटपटी बनाउनु मिल्ला र के भन्नुभयो मैले त बुझिनँ अलि बुझ्ने गरी भन्नुहोस् न बुझ्ने गरेरै भनेको तपाईँलाई चटपटी बनाउनु मिल्दैन भनेर के भन्नुहुन्छ मेरो चटपटी बनाउने भाँडै सानो छ या तपाईँ पनि चटपटी बनाउँदा बनाउँदै तपाईँको कुरा पनि चटपटी जस्तै भइसकेछ अनि चटपटी एकै ठाउँमा खाने कि अलग अलग बनाइदिउँ एकै ठाउँमा खाने कि अलग अलग रे हो त कसैको पर्खाइमा बस्या हो कि जस्तो लाग्यो त्यही भएर ए भनेपछि तपाईँ त आ गर्दा अलङ्कार पो बुझ्नु हुँदो रहेछ आफूले बुझेर के भन्नु आफूलाई बुझ्ने कोही छैन यो उमेरसम्म यति राम्रो हुनुहुन्छ आउला नि कोही तपाईँलाई बुझ्ने किन ढिला गरेको किन हुनु नि यसलाई बाटा भेटेर गफ गर्दा गर्दै ढिला बरु सुन न तिम्रो कोही राम्री साथी छ भने यसलाई मिलाइदेऊ न छ न त छ हुने हो कि होइन मन पर्ने हो कि होइन लौ न लौ त्यति मिलाइदेऊ न यसको उद्धारै हुन्थ्यो बरु अहिले बोलाइहाल न उसलाई बोलाउनै पर्दैन यही हुनुहुन्छ होइन त चटपटे दिदी यत्तिको केटाले हुन्छ भन्यो भने त म चाहिँ नाइ भन्दिनँ थिएँ हेर्दै मन खाने अलि उमेर चाहिँ कम हो कि हे उमेरसँग गर्ने हो र प्रेम यसले हुन्छ भन्यो भने त म त ओके भनिदिन्थेँ त्यही त उमेर चाहिँ अलि तलमाथि परे हो कि जस्तो छ तर यत्तिको हाँसिएली राम्री आफै मेहनत गरेर खाने केटीले हुन्छ भने त म नि ओके भनिदिन्थे कोडा छन् त दुवैजना मान्छे पनि कति गोरो भने चामलको पिठै दले जस्तै त्यही त भने पुक्क पुक्क परेको रातो रातो गाला चट्ट मिलेको ओठ मिठो मुस्कान पहिलो भेट्नै मबाट हामी अघि त मलाई बुझ्ने कोही छैन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो अहिले त बुझ्ने भेटाउनु भयो जस्तो छ त्यही त अघिसम्म यो बसमा चढ्दा सिट त नपाउने मलाई कसले मनमा राख्ला र भनेर रुलाजै गर्दै थियो अहिले चाहिँ यहाँ मन मुठो कलेजो फोक्सो सबैतिर राखिस ढिलै आयो कडा आयो भन्थ्यो हो रहेछ जे होस् ढिलै आए पनि मनको राजा चाहिँ कडै आए जस्तो छ है पहिलो भेटमै माया प्रेममा पनि पहिलो भेट र दोस्रो भेट भन्ने हुन्छ त्यो त एकै नजरमा हुन्छ के
यदि मन मिल्यो भने होइन त चटपटे दिदी तिम्रो र मेरो पनि यस्तै भएको होइन ए छोरी महारानी, आज तपाईँको यसो कतै जाने काम छ कि छैन? किन र बा? अब किन हुनु नि, हजुरको ट्युसन क्लास, कोचिङ क्लास, बाइकको पछाडि बसेर सारा जाने, अनि छुटेको क्लास चाहिँ दोबाटोमा बसेर चटपटे खाँदै छिल्दै, अनि छुटेको चटपटे क्लास यसो छ कि छैन भनेर सोध्या नि। होइन ए बा, म तपाईँकी छोरी हुँ नि। मेरी छोरी नै हो, तर के गुरु मेरी छोरी हो कि होइन? नभएर त सोध्या त। म तपाईँकी छोरी नै हो भने तपाईँले मलाई किन देखिसक्नुहुन्न? तेरीका छोरी त अलिक कुरो बुझ्दिन चिया, मैले तँलाई कहाँ देखिन सकेको हुँ र त मेरी छोरी नै होस्। मैले त भोलिका दिनमा नराम्रो शब्द बोलेको यी कानले सुन्नु नपरोस् त मेरो छोरो समानको छोरीलाई देखाउँदै यो समाजले तर म माथि औँला नउठाओस्। यति सुन्दर परिवार, यति खुसी परिवारलाई लिएर यो समाजले भोलिका दिनमा हामी माथि हाँसुको पात्र बनाएर नहाँसोस् भनेर मात्र मैले छोरी तँलाई अलिकति कडक भएर बोलेको हुँ। मैले तपाईँको कुरा र इसारा सबै बुझेँ। म तपाईँकी छोरी होइन, छोरा हुँ। छोरा पनि त्यस्तो छोरा हुँ जुन बाआमाको दुःख सुखको सहारा होस्, बुढेसकालको जिउने एउटा सहारा बन्ने छु। तर साह्रो केही पनि होइन बा। हो, हिजो तपाईँले मलाई जोसँग देख्नुभयो उसले मलाई, मैले उसलाई माया गर्छु र हाम्रो मायाको कारणले मेरा बा आमाको शिर झुकाएर हिँड्ने पार्ने छैन र त्यो दिन आउन दिने पनि छैन बा। बुझ्यो बुढा? यस्तो बुझ कि छोरीलाई जहिले पनि किचकिच। मैले किचकिच गरेको होइन कि बुढी, मैले त खाली मेरो छोरीको पवित्र र निश्चल मनमाथि कुनै केटाले पनि खेलबाड गर्न नपाओस् भनेर सजग मात्र गराउन खोजेको हुँ। बनायो सजग हामीलाई यसरी किसकिस गर्ने, क्याउ क्याउ गर्ने गरे हो भने हामी छोडेर जान्छौँ, कसरी जिउँदो रहेछ हेर। नकर त बिना बाँच्न सक्दिन भन्ने अधिकार भन्ने एकजना मात्र छ त जस्तो ओथाले आई मैलाई होइन सुझिस। या बामा पनि जहिले कसकस सुरु हुने के झन्, आज फागुन पूर्णिमाको दिन यसो होली खेल्न जाम रमाइलो गरौँ भनेको सुर बिनाको मुख चलाएर वर्ष दिनको चाड पर्वलाई खल्लो बनाइदिने भनेको छोरी। मैले पनि यो जी आज रङ्गोलीको पुरै रङ खेल्ने होली हो भनेर मैले भुसुक्कै बिर्सेछु। छोरी तँ पनि यसो तयार हुँदै गर, तेरो साथीभाइहरूलाई फोन पनि गर्न थाल र अनि बुढी तँ पनि नयाँ लुगा लगाएर होली खेल्नलाई तयार हो। अँ साँच्ची छोरी, तँ त्यो तेरो त्यो गोबरे छरी लफङ्गा यसलाई चाहिँ फोन गरेर बोलाउने बुझेस्? सुन्नु बुढो, म चाहिँ त्यो होलीमा छ नि पानी अबिर म लगाउँदिन, फेरि जति खेल तिमीहरू खेलौ। यसले नखेलेर म त खेल्नु पऱ्यो गएर, यसो साथीभाइलाई पनि फोन गर्नु पऱ्यो, यसो रमाइलो गराएर आफू पनि आनन्द लिनु पऱ्यो। होली के अर्थमा हो भने यो घर बस्दा पनि कोबाट फेरि फेरि चिरी च्याट गरेर बस्नुपर्छ भने होइन हौ, घर बस्दा चाहिँ के फोरी बनेर बस्नु, राम्रै बन्नु परेन लु भो। अब चाहिँ यो ऋण लिएर चाहिँ स्वास्नी व्यवहार नहुने होइन के भन्छन् भने यी बुढा? हो के भन्नु, बिहे गर्दा चाहिँ लिएको ऋणको
साउ त के बिहासम्म तिर्न सकेको छैन होइन, अब यता बुढीको नकल झगलको लागि पैसा जम्मा गर्न सकेको छैन, अब यता उता दुःख सुख गरेर आएको दुई चार पैसाले औ बुढीको यसो अनुहार फोट्ने कि अब त्यो ल्याएको ऋणको चाहिँ ब्याज तिरी म थक्क परेको छु। ए भनेपछि त मेरो बुढोलाई ठुलै सङ्कट आइलागेछ कि क्या हो? सङ्कट मात्र होइन, साढे साथीको दोषो लागेको छ नि त मलाई। मसँग बिहे गर्नु अगाडि त खुब पैसाको भिटो देखाउँथ्यौ त, त्यो पैसा चाहिँ खोइ त सबै ब्याजमा लिए त। ए भनेपछि त्यति बेला मलाई फकाउन देखाएको पैसाको भिटो त ब्याजको फित्तो पो थियो अनि के? त्यसको अलिअलि एक्स्ट्रा भिटो दिएर भिटो पारिदिएको कमिसन। भनेपछि मेरो स्वामी राजाको जीवन नै ऋण र कमिसनमा चलेको रहेछ होइन, अनि सन्तान पनि ऋण र कमिसनमै चल्ने होला। भर्त नोकर हो तिमी, मैले भनिदिएको छु। फोन आयो यही बेलामा भने यो ब्याजले भने मलाई पानी मुनि भए पनि नछोडियो अरे, अब यो बिहान भने किन फोन गरेर मर्यो? अब किन फोन गर्नु नि, यो माया कि प्यारो मायालु बन्नलाई लिएको ऋणको ब्याज ल्याऊ भन्न फोन गरे होला नि। हेलो हेलो, होइन ब्याज दाइ होइन, तपाईँ कस्तो मान्छे के, न बिहान भन्नु पाउनु छ, न बेलुका भन्नु पाउनु छ, न दिउँसो भन्नु पाउनु छ, अब चाहिँ न राति भन्नु पाउनु छ, त्यो दुध खान नपाएको बाख्रा पाखेर जस्तो नकर खाएपछि तिर्न नजान्ने नाक नै स्वर्गै देख्ने तँलाई मानव रूपी जन्तु। आफू भने फागुको होली सबैजना मिलेर सँगै यसो खेलाउ भनेर फोन गर्छु, ऊ भने कतिले सधैँ ब्याज दिएको जस्तो कुरो गर्छ बा। ए हो त है साथी, मैले तिमीसँग ऋण लिएपछि त त्यहाँदेखि यो किस्ता पनि ब्याज बुझाएको छैन होइन, ठिकै छ चिन्ता लिनु पर्दैन, म त्यसको लागि के व्यवस्था गर्दैछु। तल हो तैँले दिन्छस्, मलाई राम्रोसँग थाहा छ क्या, अब सुन, जुन दिन कुकुरले हड्डी चुह्न छोड्छ नि हो त्यही दिन तैँले मलाई ब्याज स्याज अनि साउ पनि दिन्छस्। ए ब्याजे दाइ होइन, यो कलेज अनि प्याट्टै कुइन गरी यति साह्रो चाहिँ नभनिहालेको भए हुन्थ्यो। ल ल अनि छिटो मुन्टे ए ए माने सुन त, आउन भ्याइनस् भने केही छैन होइन, तर तैँले त्यो मायालाई चाहिँ अलिक छिटो पठाइदिस् बुझिस्। किन उठ्नु नि म चाहिँ अब मानिनँ, उठ न एकचोटि पति परमेश्वरले भनेपछि मान्नु पर्ने अब म पनि सिधा फर्क अब हाँस अलि नृत्य गरेर हाँस न बस होइन हेर त खासै त्यस्तो त केही छैन किन नि त्यो ब्याज मेरो सुहानीको पछाडि हात धोएर किन लगाइरहेको छु होइन हौ बुढा, त्यो ब्याजेको फोन आउने बित्तिकै त टोलाउन थाल्यो त, फेरि ऋणको ब्याज मागेर हैरान बनायो कि क्या हो? अब ब्याज मागेको भयो त ठिकै थियो, भएको बेलामा तिरौँला भन्ने हुन्थ्यो, तर त्यसले त यहीसँग ऋण लिएर यो उमेरमा ल्याएको बुढी माथि नै कुदृष्टि लाउन थालेर पो होइन हौ बुढा, उसले टोलाउन थालेको भने फेरि के होइन के होइन, म थक्को परिरहेछु कि, ब्याजले छैन अब हामीलाई अब फाउ खेल्न आउनु पर्यो हामी जाने, अब म तयार भएर आउँछ है त, त्यसो भए गयो म त भित्र होइन तयार हुन्छु आफ्नै उडी यति उत्सवले के अर्का कुरो के हो तर जति नि सुकै उत्ताउली भए पनि मन पनि अब भोलि खेल्नु बोलाएको छ, अब आफू पनि त छिटो च्याट तयारी गरेर जानु पर्यो। अब चाहिँ दलेलाई फोन गर्नु पर्यो। ए ए दले भाइ कहाँ हो? सुन त आज होली हो नि,
यसो सबैजना मिलेर यसो रमाइलो पनि गर्नु पर्यो। अनि एउटा कुरो सुन त, कुरो के भने नि, यसो राम्रा राम्रा यसो बुझिस् नि है, यसो तरुनी पनि लिएर आइस् क्या, म यसो तँलाई हेरौँला, आज रमाइलो गर्नु पर्यो क्या त, के रे अँ ल ल ल हल्ला चाहिँ नगरिस् नि, चाँडो गरेर आइज है त, ल ल रमाइलो चाहिँ हुने भयो आज। हेलो प्रेम, कहाँ छौ? कहाँ हुनु नि, तिम्रो र मेरो प्रेमको यहाँ जोखाना हेर्दैछु म। जोखाना हेर्दै रे, किन नि? औ किन हुनु नि, हाम्रा यी माया प्रीतिमा के कस्ता बाधा अर्चन छन् भनेर नि। ए हो र, अनि के बाधा अर्चन रहेछन् नि? के हुनु नि, एउटा ब्याज पर्छ, अर्को कालो भैँसीको गोबर, अनि अर्को तिम्रो पत्थर जस्तो मन। ए हो है, अनि के त? ल ल बढी कुरा नगर, आज बाले सबैजना मिलेर होली खेल्ने भन्नुभएको छ, तिमी पनि आऊ है। ए हो र, ल त्यसो भए म आइहालेँ है त, तर हँसीले फेरि ती तिम्रो बाले माको चाल पायो भने त। त्यो त अब राम भरोसा। राम भरोसा रे, अनि के त, मान्छेहरू माया प्रेमको लागि आफ्नो ज्यान दिन त तयार हुन्छ, तिमी भने मेरो बाको चिरपटको झट्टाहरू देखि नै डराउँछौ। ल ल आज तिम्रो त्यो छिपट बाको चिरपट खानु परेछ भने पनि म तिमीसँग होली खेल्न चाहिँ आइहालेँ। अनि सुन न, मलाई यसो होलीको गिफ्ट ल्याइदिन्छौ होला नि? के गर्नु, तिमीलाई गिफ्ट त ल्याइदिनु पर्ने हो नि, तिमीलाई गिफ्ट ल्याइदिनलाई आफ्नो यहाँ गोजिने रित्तै छ। कस्तो स्यालेसँग लभ गर्न पुगेछु, ल छिटो आऊ। स्याले भने पनि रियाले भने आफ्नो सहनै पर्यो। आज त एक्लै आउनु भएछ त, अब जन्ती नै लिएर आउनु पनि त यति छिटै, मेरो मतलब साथी खोइ त भनेको नि। किन नि, आफ्नै साथीलाई छोडेर आउनु भएको किन हुनु नि, मलाई देख्ने बित्तिकै तँलाई त जे लाउँदा पनि सुहाउँछ भनेर फटाउँछ, लास्टमा मलाई नै चुन लगाइदिन्छ। कहाँ चाहिँ मुन्टे छ यो फोन अफ गरेर फेरि तरिका। के गर्नु, त्यसलाई ल्यायो भने मलाई डिस्टर्ब हुन्छ भनेर भन्नु पनि अप्ठ्यारो। ला तपाईँ त टोलाउनु पो थाल्नु भयो त। ए हो र, म टोलाएँ है? हो नि, तर एउटा कुरा थाहा छ, मैले टोलाउनु पनि तिमीलाई भेटेर जानेको। ल टोलाउनु पनि सिक्न जानु पर्छ र। ल मलाई पनि कहाँ थाहा थियो र, तिमीलाई भेटेर त थाहा पाएको। के हो साथी, मोबाइल चाहिँ अफ गरेर बस्ने अनि यता चाहिँ मायाको चक्कर अन गरेर बस्ने, अब खै हो भनौँ कि होइन भनौँ, साँच्ची के भन्नु है? लु लु भो बढी कुरा नगर, बरु जङ्गिन, म त जान्न हो, यतै चटपटे बेचेर बस्छु। चटपटे बेचेर बस्छु रे? अच्छा होइन हो, खाएर बस्छु भने। ल ल भो यो सबै कुरा छोड्दे, माथि वहाँ होलीको कार्यक्रम छ अरे, जङ्गिन तिमीहरू पनि होइन जाने हो त। दले भाइ, यो होली खेल्नु अगाडि नै पुरै रङ दलेर आएछ त, अनि तरुणीहरू खोइ त, तपाईँ त्यसरी नअत्तालिनुहोस् न, त्यो तन मन धन भएको कहिले बुढो हुँदैन भन्थ्यो, साँच्चै हो रहेछ। अनि साँच्चै ब्याजे दाइ, यो कुरा भाउजूले थाहा पायो भने त फेरि ढाड खुस्क होला नि, अनि बुढेसकालमा हड्डी जोड्न गाह्रो होला नि फेरि। डले भाइ, युद्धमा जानु अघि नै मलाई सहित बनाउन नखोज न, अनि त मतिर कि उतातिर। उतातिर Thank you.
बडे पहिला उता अनि यता अब घरकी बुढी त आफ्नै मुर्गी हो होइन त गदर पनि विभिन्न दिने मजा लिने पार्टी क्या अब होइन त चाहिँ पुरै होली खेलेर रमाइलो गरिदिने अनि म चाहिँ खेल्नु पर्दैन अहिले मान्छेले चिने भने मलाई समेत गाह्रो हुन्छ क्या अब ठिक भयो पहिला अनि त्यसपछि घरको बुढा आफ्नै मुर्गा है ए बुढी ए बुढी सुन सुन त अलि अलि आवेगमा नआइकन मिलाएर लगा है यता चुसाक्क हुन्छ ए पुयो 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 भा पुयो आज यता ल तिमीहरूले पनि दलेरै आयो होइन त होइन यो प्याज भौलाई जाऊ हामीले लागो होइन यही त भने मैले पनि दलिसकेँ तिमीहरूले पनि दलिसक्यौ अनि ब्रदर यो बिग ब्रदर पनि विभिन्न दिदी मजा अब तिमीहरूलाई मैले आफ्नो मन्तव्य दिन लगाइरहेको छु मन्तव्य सँगसँगै चाहिँ मेरो आफ्नो मनका भावनाहरूद्वारा तिमीहरूलाई शुभकामना दिन चाहन्छु सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु मेरो नाम हो ब्याज प्रसाद मेरो मुख्य काम भनेको ऋण दिने त्यो पनि ब्याजमा पनि गनेर तर कहिले काहीँ त हातबाट माछो फुस्किया होइन त मने साउ पनि ब्याज पनि फुस्किन्छ तर पनि म आत्तिनेवाला छैन आत्तिएको पनि छैन मैले ऋण दिएकै छु अब तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा मैले ऋण दिन पाउँदाखेरि म आफूलाई गौरवान्वित ठान्छु अनि सुन्नुहोस् तर तपाईँहरूले ब्याज भने चाहिँ समयमा सर्लक्कै मलाई बुझाउनु पर्छ है अब हामी सबैजनाले चाहिँ अब यो होली मनायौँ आफ्नो संस्कृति परम्परालाई जोगाउँ संस्कृतिलाई बिगार्ने विकृतितिर लाने होइन है यसलाई जगेर्ना गर्नेतिर लाग्नुपर्छ कसैलाई दुःख दिएर होइन कसैलाई पीडा दिएर होइन आनन्दका साथ यदि रिस राग कपड छल द्वेष छ भने पनि सर्लक्कै बिर्सिएर त्यो रङले पुरिदिनु पर्छ होइन त ल अब रङ रङ्गोली खेलौँ होली मनाऊ नाचौँ होइन त ब्रदर यो कलरहरू मात्रै दलेर बस्ने कि बरु यसो कलरहरूसँग हल्का डान्सहरू हानिदिनु पाए हुन्थ्यो क्या अब होइन हो भाइ नि अहिले यति बेर्छु नि म अहिले त केही चान्स भएको छैन तैँले कसरी डान्स गर्छ सारा जरा चुकी ना सारा जरा सारा जरा चुकी ना सारा जरा आजको यो कार्यक्रमको योजनाकार म हो त्यो ब्याजे त्यो त स्पोन्सर मात्रै हो भनेपछि पैसा फ्याँक्ने तमासा फ्याँक्ने होइन त्यति साह्रो चाहिँ नभनिदिउँ होला हेर जसले जेसुकै भने पनि तिमीहरूलाई रमाइलो त भइरहेछ नि हेर वर्ष दिनको एकचोटि आउने चाडमा यसरी नै रमाइलो गर्नुपर्छ है दिदी केटीहरू तिमीले ल चर्ची कला हेर त त्यहाँ ब्याजेको माया तिमी नरिसो है म एकछिन उता पनि यसो समय दिएर आउँछु है
लो हेर त यो यस्तो बुढेसकालमा नि यो कुर्लेको बुढो गर्नेलाई भन्दा हेर्नेलाई लाज भने जस्तो त्यस्तै पो रहेछ त यो त माया बेबी रङ लाएर रङी चङ्गी बनाइ मलाई ल्याऊ त होलीको रङ लाउनु पर्छ भन्ने म यसरी आफ्नै अनुहार नचिनिने गरेर चिन्तामा जस्तो बनाएर आउनु पर्छ त्यतिसम्म त गर्न पर्दैन थियो क्या त्यही पनि यति गरेपछि तिम्रो बाको आँखामा छारो हाल्न पाइन्थ्यो भनेर मेरो बाको आँखामा छारो हालेर के गर्छौ आमा पनि त्यही छिन् सँगै तिम्री आमा त्यहाँ भएर के भयो तिम्री आमाको नजर तिम्रो बापडी छ नबताए हेर न मैले यसरी अरूले दल्दाखेरि घोच्छ कि घोच्दैन भनेपछि आज घरमा आरामले बस्न नपाइनु भयो किन किन हुनु नि आमाले उहाँ घर गएर के गर्नुपर्छ भनेर मन मनै चाल चलिसक्नु भएको ए तेरिका छोड यो सब कुरा यहाँ तिम्रो बाप यो उमेरमा यति रोमान्टिक छ तिमी चाहिँ यो रोमान्टिक सिनमा स्याड सिन नछपर के भएको होइन भर्खर त कथा सार सुरुवात सकिया छैन बेलुका घरमा गएर बुढीलाई चुप्पा गरेर सुताउला भनेको अब चुप्पा लाएर ए बुढी बिहान यसो तातो पानी खुवाउँदिन छ नि तातो पानी खुवाउने होइन है बुढी तँलाई के भएको छ यो बिहानै आफ्नो बुढालाई तातो पानी खनाएर खसी बोका खोला जस्तो खोइल हुन मान्छे पो मान्छे बा उमेरले भने नेटो काटिसक्यो तरुण होइन तेरो दिमाग त ठिक छ ठिक छ नि हिजोसम्म ठिक थियो आज मेरो सड्केको छ भनेपछि तेरो दिमाग सड्क्यो होइन त ए छोरी ए सुन त यो भित्र तोरीको तेल छ यो लिएर त तेरो आमाको दिमाग सड्क्यो अरे त्यो तोरीको तेल मजाले लाएर यसो मालिस गर्नु पर्यो भनेपछि मेरो बुढीको दिमाग किन सड्क्यो भने त रमाइलो त हिजोको ल्याएन त अलिकति लाजशरम लाग्दैन भनेको तरुणीहरूसँग त्यसरी के भनेको हो बुढी रमाइलो गर्नु ख्याल थत्ता गर्न हाँसी मजाक गर्न अनि मैले यो वर्ष दिनको चाड मनाउनको लागि मैले यो आफ्नो उमेर गनी गनिकन रमाइलो गर्नुपर्ने भयो होइन त तिमीलाई मात्रै चाड पर्व आउँदो रहेछ त्यही चाड पर्वको बहानामा कुरकुरे बसेको ए बुढी अब अति भयो है आफ्नो बुढालाई मुखमा जे आयो त्यही अझ अति भयो अरे हेर बुढो तिम्रो यो मन र दिमागलाई यसो टोपी लाउँदै हिँड्यो भने बिना खरीको ढोलक बिहान बिहानै बिना सुरमा यसरी मसँग नबाँच त अहिले मलाई रिस उठ्यो भने खालि तिमीलाई म यहाँबाट छ नि छोडेर म निस्किन्छु
तँलाई मैले पटक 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 भन्दै आइरहेको छु एउटै संवाद, तँलाई म अन्तिम पटक भन्दैछु कि तँ म बिना बाँच्न सक्दैनस् भन्ने अधिकार सिर्फ पैसालाई मात्र छ। तँ जस्तो चोथाली आइमाले होइन, बुझिस्? मेरो बुढो, यसरी तिमीले मेहनत गरेको पैसा, उमेरमा कमाएको पैसा, मिटर ब्याजको लोभमा धेरै खर्च नगर, साथीभाइहरूलाई खुवाएर नउडाऊ, तरुणीहरूलाई पनि नउडाऊ। बुढेसकालमा के गर्छौ तिमी? यदि तिमीलाई बुढेसकालमा केही भइहाल्यो भने तिम्रो त थोरै छैन। छोरी, तर तिमी तिम्रो आमाको लागि छोरी मात्र होला, मेरो त तिमी हिरा हो जसको त भुल्ने छैन। हिँड्दाखेरि कतै जडबडाइहाले भने पनि सम्हालेर टेक्ने लाउने होस् त, सारा हो छोरी, सारा हो। आमाको त्यो शब्दले हजुरको मन दुखेको छ हो? आजदेखि तपाईँको यो छोरी अझैले छोरी भएर होइन, छोरा भएर तपाईँको हरेक दुःख सुखमा साथ दिनेछ। अनि अनि तपाईँको हरेक खुसीमा यो छोरा हँसेले रम्ने चाहिँ रमाउने छ। मेरो यो करुङ्गो हलुङ्गो भयो छोरी, बाँकी जिन्दगी म चिया खाँदिन, मेरो काम बाहिर छ, म कसैतिर चिया खान्छु। छोरो आमासित चिया फोन काटेर भने के भएछ आज फेरि? ओ छोरी, फोन आइरहेको छ कि नउठाएको? होइन, फोन उठाउन मन नलाग्ने, तँलाई के रोग लाग्यो भने?
आखिर त्यही बौकी छोरी त हो। किन मान्छेहरू केही सोच्दै नसोची बोलिदिन्छन्? यसलाई यो भन्दा उसको मन दुख्ला भनेर किन अलिकति पनि मनमा सोच्दिनन्? अझ त्यही बाउकी छोरी हो रे। हो, म त्यही बाउकी छोरी हुँ। मेरो बाउको जस्तै गुणहरू आदि मात्रै भए पनि ममा भइदिए म आफूले आफूलाई भाग्य मानि ठान्थे होला। हेलो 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 हसिली, किन फोन काटिरहेको के? मैले कतिचोटि गरिसकेँ, कहिले फोन काट्छौ, कहिले फोनै उठाउँदैनौ, के भयो तिमीलाई? आज सन्चो छैन हो? त्यस्तो केही पनि होइन, कस्तो मन भारी भारी भइरह। मन भारी भयो रे? होइन, आखिर के चाहिँ भयो तिमीलाई? म सबै कुरा तिमीलाई भेटेरै भन्छु प्रेम, मसँग भेट न। ए ल ल, कहाँ भेट्न आऊ भन त? ए माथि पहिला भेटेकै जङ्गल मेरी आऊ है। ल म आइहालेँ। ल ल आयोजना कसले गरेको? पहिला यहाँ हेर न, आयोजना त स्पोन्सर मात्रै हो के भनेपछि? स्पोन्सर अनि के त भनेपछि? निकै कमाइयो होला नि त त्यसो भए। के गर्ने भने स्पोन्सर गर्दै थियो, भाउजू आएर डामाडोल भयो भने यही त हो भनेको त। अब चाहिने त्यो ब्याजेले मैले चाहिने ब्याज दिन भनेर मलाई चिरपट लिएर पहिले लास्टमा आगी मारेर आफ्नै बुढीको चाहिने चिरपट भेटे जस्तो त। मलाई पनि शङ्का त लागिरहेछ। होइन डोली, होइन भाउजूले हाम्रो ब्याजै दाइलाई चिरपटले हिर्काएर बोल्नै नसक्ने पार्दै जस्तो छ त। त्यही त, होइन बोल्नै नसक्ने गरी चिरपटले भाउजूले कहाँ चाहिँ हिर्काएको छ हाम्रो ब्याजीलाई? ए तेरिका डोली डो पनि अब रिसाज हो, चिरपटले बोल्दा कहाँ परो कहाँ पुग्नु त? हेर म, हिजोको कार्यक्रम र त्यो घराइसी झगडाले ब्याजी दाइ सुकाएर बसे होइन जस्तो लाग्छ। कहीँ लेनदेनको कारोबारले झै झगडा भयो कि? लु होइ डोले, तैँले यो कुरो चाहिँ नापेर गरे। अब जाने बुढा पोइस्यो भनेपछि गोती छाड्छ। अब त्यहाँ नालीमा एउटा टुटेको डबल धरो भने पनि पालक र पिलिक हेरेर झारा पुसेर गल्तीमा आएछ। अनि बस्नु बस्नु चिया खार्दाउ न। हिजोसम्म त फुर्तिलो बुढो, आज त आइरन नलगाएको लुगा जस्तो खुम्चेर बसेछ त। त्यही त हो नि, अब बुढालाई भएको चाहिँ के रहेछ एकचोटि राम्रोसँग सोध्न भयो। अब बुढीको चिरपटै भेटेको रहेछ भने त हस्पिटलतिर लानु पर्यो नि। साँच्चीकै भाउजूले चिरपटले कुटेको भए त यसो चलिहाल्ने नाम त हुनुपर्ने हो। फेरि दाग केही देख्दैन। अब जाने अनुहारमा नदेखिया होला नि, अब हाततिर नली खुट्टोतिर लागे पनि त हुन सक्छ नि। त्यही थोरै जस्तो बुढालाई भेटेर सोधौ के भएर। होइन भने मेरो चाहिँ काम छ, अब तेरो काम भयो म त्यो बेजा, मेरो पनि त काम छ, चिया खेलाइसकौँ सौ नि। ए चिसो चिया खाने क्या, म त लागे कसैले खाने मैले के खा। होइन, संसारको सबैभन्दा मिठो र सरल शब्द माया किन भनेको होला भनेको त बल्ल आज बुझ्दैछ। मायाको मूल फुट्न र कुखुराको अन्डा फुट्न बेर लाग्दैन भने चाहिँ हो रहेछ। आफ्नो उहाँ हँसिली निराश भएर हिँडिरहे जस्तो छ। यहाँ यिनीहरू मायाको रसमा डुबुल्की मारिरहेका छन्। लु बो, म चाहिँ गएँ अहिले। ल आज चटपटी नखाने, चटपटी नखाउ जस्तो छ। अब यति मिठो मायाको चटपटी बनिरहेको ठाउँमा म जिरे खोर्सानी जस्तो भएर मायाको चटपटेलाई पिरो बनाउन चाहिँ चाहिँ लु बसन, म चाहिँ गएँ अहिले है त। फेरि यो बाइक पनि स्टार्ट हुँदैन बो है। साउजी नमस्कार। अब भोलि आउँछु है।
साउजी यसो एक दुई दिन पछि आउँदा हुँदैन? आउन त हुन्थ्यो, अब के गर्ने, ब्याजले कुर्न मान्दो रहेनछ, त्यही भएर भोलि पनि म यही समयमा आउँछु है। हस् करुणा, यो मान्छे को हो? आउने बित्तिकै पैसा झिकेर दियो, फेरि भोलि आउँछु भनेर गयो। फेरि अघिसम्म हाँसेर बसेको तिमी, त्यो मान्छे आउने बित्तिकै आध्यारो अनुहार लाग्यो त के गर्नु? गरिबको कथा यस्तो हुँदो रहेछ। होइन के भनेको, मैले त बुझिनँ त। अब मैले आफ्नै जिन्दगीको कथा आफै बुझ्न सके होइन, तपाईँले के बुझ्नु? होइन के भनेको, घाम पानी दिन रात नभनी पसलमा बस्यो, अलिअलि व्यापार भएको पैसा साउलाई बुझाउनै ठिक्क छ। किन नि? अब किन हुनु नि, पसलको साउ नै ऊ भएपछि। ल यो पसल त तिम्रो होइन र? बाहिरबाट हेर्दा त यो पसल मेरै हो नि, तर के गर्नु, व्यापार भएको पैसा साउलाई नै दिनु परेपछि म त काम गर्ने जस्तै भएको छु। ए भनेपछि तिमीले त साह्रै गाह्रो रहेछ अघि। गाह्रो साह्रो त यस्तै हो, व्यापार नभएको बेला अलि गाह्रो हुन्छ। किन नि? अब किन हुनु नि, व्यापार नभएपछि साउलाई पैसा बुझाउनु सकिँदैन, पैसा नदिएपछि ब्याजको भार थपिँदै जान्छ। ल आज म जान्छु ल। यति छिटै? अँ एउटा सानो कामको याद हो, त्यो सकेर फेरि आउँछु नि ल। यो साउ भनाउँदो पनि यही बेला आउनु पर्ने, बिचरा केही कुरै नगरी गयो। अचेली तिमी ठिक त छौ नि, अघि फोनमा किन निराश भएर कुरा गरेको? म निराश भयो कि होइन प्रेम, मैले आफ्नो कर्तव्य आफ्नो दायित्व बुझ्न अलिकति ढिला गरेकी रहेछु भनेर भिकारेकी मात्रै हुँ। होइन तिमीले म प्रति र मैले तिमी प्रति गर्ने मायाको हरेक कर्तव्य दायित्व त पुरा गरेको छौ जस्तो लाग्छ मलाई त। कुरा त्यस्तो होइन प्रेम, न त हाम्रो माया प्रेमकै कुरा त्यस्तो होइन रे, अनि हाम्रो माया र प्रेमको पनि कुरा होइन रे, आखिर कुरा चाहिँ के को हो त? प्रेम, हामीले आफै बनाइरहेको माया रूपी मूर्तिलाई पुज्दै गर्दा कतै हामीलाई बनाउने कि हाम्रा भगवान रूपी बुवा आमालाई पुज्न त बिर्सिरहेका छैनौ? त्यसैले प्रेम, तिम्रो त मलाई थाहा छैन तर मैले तिमीलाई गर्ने मायामा छल कपट शङ्का धोका भन्ने कुरा हुँदैन। यति हुँदाहुँदै पनि हाम्रो मायालाई केही समय रोक्नु पर्नेछ। हाम्रो मायालाई केही समय रोक्नु पर्छ रे, आखिर किन? किनभने मेरो काँधमा मेरो बुवाको केही सपनाहरू पुरा गर्ने दायित्व थपिएको छ। अनि तिम्रो बाबाको सपना पुरा गर्नको लागि हाम्रो प्रेमको बलि चढाउन जरुरी छ त? प्रेम, मैले मेरो बुवाको सपना पुरा गर्नलाई हाम्रो प्रेमको बलि चढाउन लायकी होइन, मैले त त्यो सपना पुरा गर्दा हाम्रो प्रेम बिचमा नआओस् भनेर हाम्रो भेटघाट अलिकति पातलो बनाउन खोजेकी मात्रै हुँ। किन बुझ्दैनौ तिमी? माया गर्छु तिमीलाई, नाइ भन्न सक्दिन, झल्छ मुटु फुल्छ छाती, देखाउन सक्दिन, हरपल तिमीलाई नै खोजिरहने यी नयनलाई कसरी सम्झाउँ, तिम्रै नाम दिएर धड्किने यो मुटुलाई कसरी बुझाउँ? म घर जान्छु, उता बाबा आमाले कुरिरहेछन् होला। साह्रै पो गाह्रो हुने हो त यो मायाको बिछोडले भन्दा पनि। बाइकमा पेट्रोल पो कसरी हाल्ने भन्ने पिरले गाह्रो पार्ने भयो। अब एउटा कुरो के हो नि बुढी, यो स्वयंपदी भन्ने चिज छ नि, अब हुँदा पनि नहुँदो रहेछ, नहुँदा पनि नहुँदो, बेला बेलामा कुरा चाहिँ ल्याउँछन्,
अचम्मकै कुरा लिएर आउँछन् कि यी बुढाबुढी। कस्तो अवस्थामा हुन्छ नि, अब चाहिँ नि हामीलाई अर्कोसँग त्यो ब्याजमा पैसा ल्याएका छौँ, समयमा तिर्न नसकेर चाहिँ हामीले तना पाइसक्यो। अब ऊ त चाहिँ नि त्यो ब्याजलाई, अब आफूले ब्याजमा पैसा त लागेको छ तर समयमा ब्याज र त्यो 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 साउ नपाएर उसलाई पनि तना। अनि यो सम्पत्ति हुँदा पनि तना, नहुँदा पनि तना भयो भएर लु भएन त। त्यो त हो नि बुढा, अब त्यो ब्याजे बुढाका ऋणी पनि सबै तिमी जस्ता भएपछि ती बुढालाई तना भुले भएन त। अब आफ्नै बुढालाई भन्ने त हो नि, अर्काका बुढालाई त गएर भन्न मिल्नु पनि त पर्यो नि। होइन ए बुढी, है तिमी पनि यो बितिसकेका जवानलाई सम्झाउने काम नगर न, उदेक लाएर आउँछ के मलाई। किन नि, अब किन कसरी के गरी कहिले अब भनेर चाहिँ यो हाम्रो समाजलाई लम्ब्याउने काम नगर न, उदेक लाएर आउँछ भने। होइन आज के भएको छ मेरो बुढोलाई, जुन मेरा नि उदेक लाएर आउँछ भन्दै बसेका छन् के र। अब किन हो, अब हिजोसम्म हामीसँग त्यस्तो राम रमाइलो गरे मान्छे, अब आएर चाहिँ त्यो सुकेको मासु सिधै भएर चाहिँ परेर हिँडेको। होइन कसको कुरा गर्दैछ है बुढा। अब चाहिँ कसको, उही ब्याजे दाइ हो र, हिजोसम्म त त्यो खोलाको फुर्तिलो माछा जस्तो फुत्रको उफ्रेर बसिरहेको थिए त, आज एक्कासी फेरि सुकेको सिद्रा जस्तो कसरी त्यस्तो भएछ नि त। अब कसरी सोध्दा केही भयो नि, अब सोध्यो कि यी अर्का कुरा नगरौँ, अब हेर्ने बेलामा सोधाउँदा के भयो कसो भयो, अहिले भित्र यो काज पकाउने भाषा होइन। अघि जाने बेला त स्कुटीमा गएको मान्छे अहिले त हिँड्दै पो आउँदैछ, के भन्छ स्कुटी बिग्रियो कि क्या हो। खाजा खाए त? अँ बिहानैदेखि खाइरहेको छु। बिहानैदेखि खाइरहेको छु रे, होइन के खायो त्यस्तो? के खानु, उही त हो नि धुलो धुवा। तिमी पनि चटपटे बनाउँदा बनाउँदा कुरा पनि चटपटे जस्तै स्वादिलो गर्छौ है। ए हो र? हो नि, आऊ यता बस। किन हो यति नजिक आएर बस्नुपर्ने? पहिला आऊ न यता। आहा हेर्दै खाउँ खाउँ लाग्ने, किन ल्याउनु भएको नि? किन हुनु नि, सँगै बसेर खाउँ भनेर नि। अनि सुन त, यो पनि राख ल। यो चाहिँ किन नि? यो चाहिँ त्यो साउलाई दिनु भनेर नि, यतिले पुगेन भने भोलि फेरि मिलाउँछु ल। किन यस्तो गर्नुभएको नि? किन हुनु नि, भोलिदेखि तिम्रो मेहनत त्यो साउलाई दिन नपरोस् भनेर नि। यस्तो पनि हुन्छ है? अँ यस्तो पनि हुँदो रहेछ है। होइन ए डोली, आज ब्याजेले कता गएछन्? त्यही त, खै कता गयो, मन्दिरतिर हो कि माथि चौतारामा? ओ माथि एउटा जोउनु त। ल ल ब्याज दाई है, तपाईँको पैसा म तिर्छु त, यस्तो निराश नहुनु त। अब पैसा कहिले तिर्छु, कसरी तिर्छु, के गरी तिर्छु हो नि कुरो चाहिँ समय आए थाहा हुन्छ, तर तपाईँ यस्तो चाहिँ नगर्नु त। भइगयो नि त ब्याज दाई, म नैले तपाईँको पैसा तिर्छु भनेकै छ, तर तपाईँ निराश चाहिँ किन यसरी? अब यो पैसाको मुख रातो कालो सेतो हरियो चाहिने खैरो हुन्छ भन्ने कुरो त मैले सुनेको थिएँ, तर पैसाको कारणले मान्छेको मुख यस्तो रातो र कालो हुन्छ भन्ने कुरो चाहिँ पहिलोचोटि देख्दैछु। अब चाहिने गल्ती मेरै हो, अब ब्याजमा पैसा लिएर चाहिँ जोइको पै नभने भयो हुन्थ्यो कि के हो कुरो? के भनेको भने त अहिले मलाई मेरो पैसा नदिएर होइन के, मैले त मलाई सही गरेको, फेरि तेरो घरबार पनि त राम्रो भइरहेको छ, यसमा म पनि खुसी छु। खास केयर गर्दा, ठट्टा गर्दा, रमाइलो गर्दा, तर म कहिले कहीँ तनावमा हुँदा, कहिले तैँले कहिले मैले केही भनिएको भए यसमा अलग कुरा हो, तर यसमा कथा बेग्लै छ अनि पेचिलो पनि छ। के भन्छ नि? त्यही त, आज बिहान आफ्नै बुढी
तेरो छोरा छैन भने अब चाहिने ठिकै त भयो नि त तिम्रो छोरो छैन त अनि त्यो मेरो छोरी त्यो मेरो सन्तान होइन त्यो त भाउजूलाई सोध्नुपर्छ नि कसरी तपाईँको छोरी हो कि होइन भनेर है नगर दल त मान्छेले यहाँ के परिरहेछ कसो परिरहेछ ऊ चाहिने हो छोरो खोज्छ होइन तँलाई चाहिँ सराउनु पर्ला फेरि मैले अब चाहिने तँ मैले भन्नुभएको कुरो ठिकै हो दाइ अब छोरा भए पनि छोरी भए पनि हामी देशैमा चाहिने खुसी हुन सिक्नुपर्छ तर यो कुरो चाहिँ कसरी निस्क्यो दाइ खोइ कसरी निक्लियो किन निक्लियो के पनि भन्नु ठिकै छ नि त दाइ यसो भए यसो छोराको तयारी गरे भइहाल्यो अब भनेपछि मैले छोरा पाउने तयारी गर्नु पर्यो होइन तिमीहरू मलाई एउटा कुरो भन कि छोरा पाउने घरहरू सबै खुसी छन् आनन्द छ तिनीहरूमा मलाई त त्यस्तो केही पनि लाग्दैन छोरा र छोरीमा केही पनि भेद लाग्दैन हेरे मलाई म मेरी छोरी हँसिलीसित खुसी पनि छु सुखी पनि छु मलाई छोरा चाहियो अनि दाइ तपाईँ जाने छोरी हँसिलीमा खुसी र सुखी हुनुहुन्छ भने फेरि यो धेर चिन्ता चाहिँ किन अब किन भन्नु धारिलो हतियारको प्रहारले भन्दा वचनको प्रहारले यो मनमा धेरै चोट पुग्दो रहेछ आज म धेरै नै भावुक भएको छु अब यतिको बुद्धिबाट यत्रो मन खुम्जनु राम्रो हो र दाइ मैले मन खुम्छु मलाई राम्रोसँग थाहा छ कि छोरा र छोरीमा कुनै पनि भेदभाव हुँदैन आखिर छोरा भए पनि छोरी भए पनि उनीहरूलाई दिने शिक्षा दीक्षा र संस्कार राम्रो भयो भने त त्यत्तिकै राम्रो भइहाल्छन् तर पनि आफ्नै मान्छेले के भन्ने छ्या छ्याउने गरी कसै लागेपछि के गर्छ यो जस्तो सुकै परिस्थितिमा पनि नचर्किने यो चौध रोपनीको छाती हजुर भ्याजे बिदाईको कुराले सस नामै दल अब कहाँ कहाँ चाहिँ जग्गा मिलाएर दलाली भाग आउने कहाँ कतिबाट कमिसन आउने र कसको जग्गा कसरी नाप्न पाइन्छ त्यही भनिरहेको ब्याजको लोभमा धन दिने स्वार्थ बोकी मन लिने ब्याजको लोभमा धन दिने स्वार्थ बोकी मन लिने धन र मनलाई नसम्हाल्दा साह्रै दुःख पाइने थरी थरी व्यक्तिको थरी थरी कथा के दिन के रात पढ्ने ब्याजको व्यथा यता आफ्नो घरमा गन गन दुश्मनलाई मनोरञ्जन कसलाई भनौ कसलाई सुनौ दुःखको यो कथन मिटर ब्याज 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 जो घुम्छ फन फनी यसले बनाउँछ रन थनी